हामी नर्मली भन्ने गर्छौँ हामी मेन्टली फिट छौँ भनेर है बिकज हामी डेली एक्टिभिटिज हामीले गरिराखेको छौँ हामीलाई चाहिँ त्यस्तो केही इस्युजहरू छैन जस्तो हामीले कुराहरू गरिराखेको हुन्छौँ बट हामी धेरैजनाले चाहिँ यो अन्डरस्ट्यान्ड गर्नुपर्छ जस्तो लाग्छ नि म आफैलाई आफ्नै लागि पनि मैले यो अन्डरस्ट्यान्ड गर्नुपर्छ जस्तो लाग्छ कि मलाई चाहिँ मेन्टल्ली म फिट छु भन्नुको मतलब यो होइन कि मसँग कुनै पनि मेन्टल हेल्थ च्यालेन्जेस हुँदैन बिकज मेन्टल्ली फिट हुनु अथवा मैले सबै कामहरू गर्न सक्नु एभ्री डे लाइफमा सबै हुन्छ भन्दैमा चाहिँ अब म फिट छु र त्यहाँ च्यालेन्जेस छैन र सबै कुरा ठिक छ भन्छौँ भन्ने खालको अन्डरस्ट्यान्डिङ हुन्छ हुनुपर्छ जस्तो चाहिँ मलाई लाग्दैन बिकज यु नो मेन्टल हेल्थको कुरा गर्ने बित्तिकै देयर आर सो मेनी एस्पेक्ट्स हामीले कभर गर्न सक्छ नि त राइट एक्ज्याक्टली मलाई चाहिँ कस्तो लाग्छ भने हामीले मेन्टल हेल्थ भन्ने वर्ड छ नि त्यसलाई कस्तो हलुका बनाएको छौँ जस्तो लाग्छ के अब हाम्रो के चाहिँ छ भने दिमागमा मेन्टल हेल्थ भनेपछि चाहिँ अब नर्मल बिहेभियर गर्यो क्या अब अर्कै अर्कै व्यवहार देखायो अर्कै अर्कै बोल्यो यो त पागल भयो क्या हो म त त्यस्तो भएको छैन त म त फिट छु भन्ने हुन्छ नि त होइन तर एक्चुअली भन्ने हो भने त खासमा मेन्टल हेल्थले त एउटा कुरालाई मात्र कभर गर्दैन नि मेन्टल हेल्थले त हाम्रो इमोसनल होइन बिहेभियरल फिजिकल अनि अर्को के थियो एक्ज्याक्टली सोसियल इन्टरेक्सन्सको कुराहरू होइन यति धेरै कुराहरूलाई कभर गरेको छ होइन इट्स एक्चुली अब बेसिकली भन्दाखेरि त यो त इट्स हाउ वी एक्ट थिङ्क एन्ड बिहेभ हो नि त होइन अनि अब त्यो भनिराख्दाखेरि त एभ्री डे हाम्रो राम्रो राम्रो दिन हुँदैन होइन हामी खुसी हुन्छौँ हामी दुःखी हुन्छौँ सानो प्रब्लम्सहरू पनि आइदिइहाल्छ के अब त्यो प्रब्लम्स त सोधेर आउँदैन एकैचोटि पप गर्ने हो आइदिन्छ अब त्यसलाई हामीले कसरी चाहिँ ह्यान्डल गर्छौँ हामी स्कुलमा त्यसलाई कसरी ह्यान्डल गर्छौँ हामीले कलेजमा कसरी गर्छौँ काममा इभन घरमा इभन हाम्रो सोसियल रिलेसनसिपहरूमा होइन बाहिर निस्किँदाखेरि अब कुनै बिहे पार्टी छ अरे ल त्यहाँ पनि हामीले कसरी चाहिँ ह्यान्डल गरिरहेको छौँ सिचुएसन्सहरूलाई होइन त्यसमा पनि भर पर्छ जस्तो लाग्छ कि मलाई अनि ओके अनि वा आइ एम भेरी सरी ल मैले त्यो कस्तो भन्नु मन लाग्यो अरे मैले भनिहालेँ कि कस्तो हुन्छ भन्दाखेरि अब एकचोटि चाहिँ ठिक छ होइन मैले त यो क्राइटेरिया मिट गरेको छु मैले त कोप गरिरहेको छु मैले ह्यान्डल गर्न सकिरहेको छु भन्दैमा सधैँभरि सकिन्छ होइन त्यस्तो दिनहरू पनि आउन सक्छ ह्यान्डल गर्न नसक्ने होइन अब त्यसलाई त हाम्रो इन्भाइरोमेन्टले असर गर्यो नि पछि के हुन्छ के थाहा होइन केही आइदियो त्यसले गर्दाखेरि हामी डिसब्यालेन्स भइदियो होइन हाम्रो मेन्टल स्टेट ठिक भइदिएन भने हामी फेरि त्यो च्यालेन्जेसहरूलाई ह्यान्डल गर्न सक्दैनौँ मलाई चाहिँ त्यो ठ्याक्क आइहाल्यो कि दिमागमा अग्री एक्चुली भन्नुपर्दाखेरि अब हामीहरूलाई चाहिँ कस्तो लाग्छ भन्दाखेरि अथवा भनौँ न म आफैले पनि धेरैचोटि फिल गरेको छु क्या अब मैले डेली कामहरू राम्रो गरिराखेकै छु भन्ने कुराहरू हुनसक्छ तर खासमा भन्नुपर्दाखेरि चाहिँ हामीहरू सबैजनाले केही न केही स्ट्रगल्सहरू भइ नै राखेको छ क्या हाम्रो लाइफमा अनि वेदर वी लाइक इट ओर नट खासमा भन्नुपर्दाखेरि चाहिँ वर एन अडल्ट अहिलेको टाइममा अब हेर्ने हो भने चाहिँ हामीहरू सबैजनाले लाइफमा धेरै कुराहरू एक्सपिरियन्स गरेका छौँ क्या है कतिजना मिडल क्लास फ्यामिलीमा हुनुहुन्छ होला कतिजनाले कति धेरै कुराहरूको हुन्छ नि लाइफमा एक्सपिरियन्स गर्नुभएको छ होला त्यसले कतै न कतै हाम्रो माइन्डसेटलाई हाम्रो आइडिया अफ आर सेल्फलाई चाहिँ सेप गरेको छ क्या जुन कुराले गर्दाखेरि चाहिँ हामीलाई कतै न कतै हाम्रो लाइफमा चाहिँ हामीलाई अफेक्ट गरिराखेको हुन्छ जस्तो लाग्छ क्या मलाई चाहिँ नि बिकज वर नट ट्राइङ टु पुट एनी फियर कसैको लाइफमा चाहिँ हुन्छ नि डर पैदा गराउन खोजेको त होइन तर वर ट्राइङ टु मेक इट नर्मल कि हामी सबैजना मेन्टल हेल्थ इस्युज भएर जान्छौँ है हामी सबैजनालाई स्ट्रगल छ है भनेर चाहिँ जान्न सकौँ भनेर पनि हामीले यो कुराहरू चाहिँ गरेको बिकज म अनेस्टली भन्नुपर्दाखेरि आई हेभ गन थ्रु अ लट क्या लाइफमा र मलाई यो पनि थाहा छ कि त्यो मेरो स्ट्रगल्सको कारणले गर्दाखेरि मलाई कति धेरै गाह्रो भयो भनेर क्या किनभने विदिन युर सेल्फ प्रोबेब्ली तपाईँले काम गरिराख्नु भयो होला राइट हाम्रो हामी कलेज गएर हामीलाई स्कुल गइराखेको पनि होला युनो सबै कुरा राम्रोसँग गरिराखेको होला तर विदिन यु तपाईँलाई कस्तो भइराखेको छ लाइक इट्स गुड यु सिट डाउन एन्ड चेक युर हार्ट क्या हामीले हाम्रो हार्टलाई चेक गर्न सक्छौँ प्रोबेब्ली तपाईँ जति बेला रिसाइराख्नु भएको छ होला देखाउनु त भएको छैन बट हुन्छ नि त्यो रिस मात्रै उठिरहेको हुनसक्छ प्रोबेब्ली तपाईँलाई दुःख लागिराखेको मात्रै हुनसक्छ बट देन युर नट टकिङ अबाउट इट क्या न त्यसले पनि कति धेरै हामीलाई स्ट्रगल्स त हामीले भइराखेको छ नि त हामीलाई होइन अनि अर्को कुरा तपाईँले भने जस्तै कस्तो हुन्छ भन्दाखेरि चाहिँ अब हामीले
like सबै कुरा राम्रोसँग गरिराखेको हुन्छौँ समटाइम्स तर पप भइदिन्छ क्या त्यो बाहिर निस्किदिन्छ क्या राइट अनि त्यो निस्किन्छ अनि त्यसपछि तपाईँले त्यसलाई अब यु ट्राई युर बेस्ट टु फाइट इट अनि त्यसपछि ठिक ल ल अब भयो भने यु स्टार्ट यु नो लिभिङ युर लाइफ अगेन क्या तर देयर इज सो मेनी थिङ्स अबाउट मेन्टल हेल्थको कुरा गर्नुपर्दा लाइक तपाईँले भने जस्तो सोसियल इन्टरेक्सनको कुराहरू पनि आउँदछ अनि अर्को कुरा भनेको यु नो वी गेट सिक पनि नि त राइट मलाई आज एउटा आइम सरी मैले रोकिहालेँ होइन मलाई मैले आज भर्खर सुनेँ कि एउटा हाफ चाहिँ मलाई थाहा थियो हाफ चाहिँ मैले अरू मान्छेबाट सुनेँ मलाई एकदम राम्रो लाग्यो कि त्यो हामीलाई थाहा भइरहेको कुरा कस्तो भन्दाखेरि एउटा इभेन्ट हुन्छ इभेन्ट भइसकिसकेपछि त्यसले हामीलाई एउटा थट्स लिएर आउँछ होइन सोच लिएर आउँछ सोच ल्याइसकिसकेपछि त्यसले हाम्रो मनमा फिलिङ्स लिएर आउँछ हामी महसुस गर्न थाल्छौँ होइन त्यसपछि हामीले व्यवहार देखाउन थाल्छौँ होइन यतिसम्म मलाई थाहा थियो अनि आज के सुने भने व्यवहार पछि त हामीले ह्याबिट फर्म गर्दो रहेछौँ क्या होइन अनि वी नेभर नो त्यो हामी मेन्टली त्यो स्टेटमा पुगिसकेको छौँ हामीले त्यस्तै बिहेभियरहरू गरिरहेको छौँ अनि त्यसले त हाम्रो ह्याबिटै बनिदिइसक्यो क्या अब त्यो हामी कहाँबाट कहाँ पुगिसक्यो क्या एक्ज्याक्टली अनि त्यो ह्याबिटले चाहिँ तपाईँको क्यारेक्टरलाई पनि बनाइसकेको हुन्छ क्या एन्ड इट बिकम्स योर क्यारेक्टर क्या तपाईँको चाहिँ नि क्यारेक्टर भएपछि त इट ह्याज टु डु विथ योर पर्सनालिटी नि त है एक्चुली सो मच टु डु विथ आवर क्यारेक्टर पनि कति धेरै कुरा सायद हामीले पास्टमा हाम्रो भएको थियो हामीले बोकेर लिएर आएको छौँ अनि इट ह्याज सेप्ड अस सम हाउ अनि त्यसले चाहिँ कतै न कतै हाम्रो लाइफमा अफेक्ट गरिराखेको हुन्छ अब हस्पिटलको कुरा हाम्रो हामी मान्छेहरूलाई चाहिँ हामी हस्पिटल जाने कुरा गर्नु पर्दाखेरि पनि अहिलेको टाइममा आएछ कतै न कतै अवेरनेस त आइसकेको छ कि लाइक ओके अब हस्पिटल बडीमा कुनै सिम्टम्स देखेन भने चाहिँ अब ओके तपाईँले चाहिँ हेल्प सिक गर्नुपर्छ कि भन्ने कुरा त आएको छ तर पनि कहिले चाहिँ कस्तो हुन्छ भने लाइक ओके मलाई कन्सटेन्ट टाउको दुखिरहेको छ या मलाई कन्सटेन्ट पेट दुखिरहेको छ औषधी खाने ओके ठिक भयो नर्मल छ सबै भन्ने भयो जब तपाईँ जानुहुन्छ चेकअप गर्नुहुन्छ कहिले काहीँ केही कुरा देखाउँछ सायद यो कारणले हो कि भन्ने हुन्छ अनि तपाईँलाई मेडिसिन दिन्छ अनि तपाईँहरू खानुहुन्छ तर कहिले काहीँ इभन हाम्रो मेन्टली हामी जब शरीरमा पनि कन्सटेन्टली बिरामी भइराखेको हुन्छौँ अथवा सिक भइराखेको हुन्छ विक फिल गरिराखेको हुन्छौँ त्यो पनि कहिलेकाहीँ चाहिँ हाम्रो मेन्टल हेल्थ इस्युजहरूको कारणले पनि हुनसक्छ क्या तर फेरि मेरो ठ्याक्कै कथा आयो क्या त्यही भएर भनौँ कस्तो भयो भन्दाखेरि मलाई इनिसियली है भर्खरै मेन्टल म नर्सिङ ब्याकग्राउन्डबाट आएको मान्छे होइन त ठ्याक्क मैले नर्सिङ ब्याकग्राउन्डबाट यो साइकोलोजी फिल्डमा जम्प गरेको थिएँ भनौँ न अनि काम गर्दै थिएँ कस्तो भयो भन्दाखेरि मलाई एभ्री डे टाउको दुख्ने क्या एभ्री डे हेडेक हुने उठ्थेँ काममा जान्थेँ होइन अब काम त गर्नु पऱ्यो मेडिसिन खायो काम गर्यो फेरि भोलिपल्ट टाउको दुख्छ होइन फेरि औषधी खायो काम गर्यो पछि धेरै दिन भइसकेपछि ओहो अब त जचाउनु पऱ्यो है मलाई मेरो जिउमा चाहिँ के भयो भन्ने भयो मलाई म जचाउन गएँ होइन यो डक्टरले भनिदिन्छ कि तपाईँलाई यो भयो भनेर यो डक्टरले भनिदिन्छ कि तपाईँले यो भयो भनेर भन्छु कसैले केही भन्दैन अब ब्लड रिपोर्ट्सहरू ठिक छ होइन अब डक्टरले हेर्दाखेरि पनि त्यस्तो केही छैन क्या जस उहाँलाई भन्ने कुरा केही छैन भनौँ न त्यो भइरहेको थियो अनि पछि इट्स ओके टु सेयर यो प्लेटफर्ममा होइन मैले खास भन्यो भने हाम्रो मेन्टल हेल्थ रिलेटेडै मेडिसिन भनौँ न पनि खाएँ फ्यु डेज त्यसपछि चाहिँ मलाई अब वी टक अबाउट इट नि त कति कुराहरू होइन हामी त सेफ पर्सन छौँ हामी यही फिल्डमा काम गरिरहेछौँ हामी कुरा गर्छौँ होइन त सो यु अल्सो नो अबाउट इट अनि फाइन्ड आउट भयो कि मलाई बर्नआउटको स्टेजतिरतिर पुगिसकेको रहेछु होइन भनेपछि एउटा मेन्टल हेल्थ प्रोफेसनललाई हुन त म इनिसियल स्टेजमा थिएँ है यो फिल्डमा काम गर्नलाई मेरो बडीमा अवेर थिइनँ क्या लास्ट जिस्टको कुरा भनेको चाहिँ म मेरो बडीमा अवेर थिइनँ रहेछु मैले मेरो बडीमा आएको चेन्जेसहरूलाई मैले याद गरेको रहनछु नि त सो या त्यस्तो पनि हुँदो रहेछ अब अहिले आएर त त्यस्तो हुन्छ भन्ने भयो तर इनिसियली चाहिँ त्यस्तो नि हुँदो रहे यो नि हुँदो रहेछ भन्ने भयो नि त अग्री अग्री एन्ड इट वाज सच अ गुड स्टोरी द्याट यु सेयर किज कज साँच्चै हामीलाई लाग्छ क्या म आफै पनि सम्झिन्छु क्या मलाई कहिलेकाहीँ टाउको दुख्यो भने म औषधी खाइदिन्छु ठिक छ भन्छु क्या नि त्यो कहिलेकाहीँ त्यो सोचै आउँदैन रहेछ क्या लाइक कोही टाउको दुखेको त हो नि के छ र पेट दुखेको त हो नि के छ र झन् हामी फिमेलहरू त त्यो के भन्छ सहन सक्छ नि त सो लाइक ठिक छ भइ त हालेछ भन्ने कुराहरू पनि हुन्छ नि त तर
इट्स गुड टु थिङ्क अबाउट सायद मलाई अलिकति मेन्टली म डिस्टर्ब भएको छु कि भनेर क्या. तर फेरि अर्को एस्पेक्ट पनि छ कि जसको कारणले गर्दाखेरि चाहिँ हामीलाई हेल्प सिक गर्न पनि गाह्रो हुन्छ. लाइक यु नो कति धेरै मिसकन्सेप्सनहरू छ, कति धेरै स्टिग्मा पनि छ क्या फेरि यो मेन्टल हेल्थको बारेमा, जुन कुराले गर्दाखेरि चाहिँ अब हामी कहिलेकाहीँ छ भन्ने कुरा थाहा हुँदा हुँदै पनि हामी रिच आउट गर्न सक्दैनौँ. त्यो डर हुन्छ क्या कतै न कतै, ल मलाई जज गर्ने हो कि, अब मेरो फिल्डमा म काम गरिरहेको छु ला मलाई कसैले केही भनिदिने हो कि, मैले ला मलाई त कस्तो गाह्रो भइरहेछ मेन्टली भन्यो भने, अथवा मैले म औषधि खाइराखेको छु भन्यो भने मान्छेले मलाई अर्कै पो सोच्ने हो कि भन्ने कुराहरू पनि छ क्या. त्यो फियर पनि छ कि कसरी चाहिँ हुनसक्छ, कसरी मैले भन्यो भने मलाई कस्तो सोच्ला मान्छेले भन्ने खालको त्यो फियर पनि छ क्या. सो त्यो कारणले गर्दाखेरि पनि वर क्वाइट अबाउट इट जस्तो लाग्छ मलाई. चाहिँ कस्तो फ्यामिलीको कुरा जोडौँ जस्तो लाग्यो क्या यहाँनिर. नट अब अहिले त फेरि फेमिनिजम फेमिनिजम भन्छ होइन, मैले भने नि फेमिनिजम भन्यो होला तर इट्स नट फेमिनिजमवाला कुरा चाहिँ केही पनि होइन. तर कस्तो लाग्छ भन्दाखेरि हाम्रो फ्यामिलीले नै जेन्डर वाइज के यस्तरी बनाइदिएको छ कि हाम्रो माउथै सर्ट भइदियो क्या. अब मेललाई के भनिदियो भन्दाखेरि बिचरा होइन अब विक देखिनु हुँदैन है, पुरा मान्छे भनेको त घर धान्ने हो, कहाँ विक हुनुहुन्छ, हुँदैन. श्रीमतीको अगाडि विक हुनुहुन्छ होइन, दिदी बहिनीको अगाडि विक हुनुहुन्छ, त्यो विक भयो भने त उनीहरूले कसरी भर पर्छ भन्ने खालको एउटा बनाइदिएको छ नि त. अनि त्यो मेन्टालिटीले गर्दाखेरि बिचरा उहाँहरूलाई कस्तो हुन्छ जस्तो लाग्छ भने मलाई, ओहो होइन म त विक देखिनु हुँदैन, होस् म भन्दिनँ भनेर उहाँ चाहिँ एकदम क्वाइट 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 नै हुन्छ क्या. फिमेललाई चाहिँ कस्तो बनाइदियो भन्दाखेरि छोरी मान्छे हो है, घरको कुरा बाहिर गएर भन्ने होइन, बाहिरको कुरा घरमा ल्याउने होइन, चुपचाप बस्नुपर्छ, सहनुपर्छ सबभन्दा ठुलो कुरा होइन, सहनुपर्छ भनेर भनेको हुन्छ नि त, त्यसरी सिकाएको हुन्छ नि त. अनि त्यसले गर्दाखेरि चाहिँ जेन्डर वाइज पनि हुन्छ नि सट अप भनेर चाहिँ मुख बन्द गरिदिए जस्तो लाग्छ कि मलाई. अनि फेरि एउटा कस्तो इन्ट्रेस्टिङ फ्याक्ट के, एकचोटि हामी पढिराख्दाखेरि चाहिँ मलाई याद छ, तिमीलाई याद छ कि छैन, हामीले साइकोलोजी पढ्दै थियौँ अनि त्यति बेलामा चाहिँ के भन् हाम्रो टिचरले नै जस्तो लाग्छ है मलाई के भनेको भन्दाखेरि, सुसाइड अटेम्प्ट गर्यो भने केटीले भन्दा अब केटीले चाहिँ अलिकति डर देखाउनलाई मात्र खान्छ अर अटेम्प्ट गर्छ गइहाल्दैन होइन, तर जब केटाले गर्छ एकैचोटि चाहिँ डेथ नै हुने गरेर हुन्छ भन्ने जस्तो सुनेको थिएँ क्या मैले. मेबी बिकज त्यो चाहिँ किन होला जस्तो लाग्यो भने मलाई त्यो बिचरा बाहिर केही निकाल्नै पाएको छैन नि त, सो मेनी थिङ छ नि त हेडमा, त्यो भएर हो कि जस्तो लाग्छ क्या मलाई चाहिँ. हो किनभने त्यो सेम पनि हुन्छ क्या, लाइक एक्ज्याक्टली मैले भन्नु भन्ने खालको पनि कुराहरू आउन सक्छ क्या झन्. अनि त्यो भएको कारणले गर्दाखेरि पनि लाइक तिमीले भनेको जस्तै त्यो कुराहरूले चाहिँ रोक्छ जस्तो लाग्छ क्या. अनि अर्को कुरा कस्तो पनि के पनि हो जस्तो लाग्छ भन्दाखेरि चाहिँ हाम्रो कल्चरल बिलिफ पनि जुन छ नि, त्यो बिलिफको कारणले गर्दाखेरि पनि हामीहरूलाई चाहिँ लाइक सकिन्छ होला त हामीले हुन्छ नि चाहिन्छ र भन्ने खालको पनि हुनसक्छ. अनि फेरि हाम्रो कति धेरै कल्चरल अन्डरस्ट्यान्डिङ छ हामी ग्रो अप हुँदै गर्दाखेरि. अब हाम्रो त नेपालीमा त अब हाम्रो यो कलेक्टिभिजम हुन्छ नि, फ्यामिली अनरिङ फ्यामिली टुगेदरनेस भन्ने कुराहरू छ नि त. सो त्यो कुराको कारणले गर्दाखेरि पनि म गएँ भने मैले मेरो फ्यामिलीलाई पो लाजमा पार्ने हो कि, मेरो फ्यामिलीमा पो मैले ला हुन्छ नि छोराछोरीलाई त यस्तो भएछ भन्ने हो कि आफन्तले भन्ने कुराहरू पनि हुन्छ नि त है. अहिलेसम्म यस्तो भएको छैन, मै एकजना भइदिएँ भने त ल मेरो परिवारको त नामै गयो होइन त, त्यो हुन्छ नि त. अनि त्यही हो, अब पेरेन्ट्सहरूले पनि त्यही अनुसार कम्युनिकेट गरिरहनु भएको हुन्छ नि त. त्यो भएको कारणले गर्दाखेरि पनि जस्तो लाग्छ कि मलाई यो फ्यामिलीको अनरको कुरा आउने चाहिँ, फेरि हाम्रो नेपालको कन्टेक्स्टमा हुन्छ नि परिवारको इज्जत भनेर त कस्तो इम्पोर्टेन्ट कुरा हो कि. इज्जत चाहिँ धान्नुपर्छ, छोरीले होस् छोराले होस् इन इदर वे जसरी भए पनि इज्जत त धान्नै पर्छ भन्ने खालको छ नि त. त्यसले गर्दाखेरि पनि हेल्प सिक गर्नलाई अगाडि आउनको लागि होइन म जज्ड हुन्छु मेरो परिवारको अगाडि, मेरो रिलेटिभ्सको अगाडि होइन, मेरो साथीहरूको अगाडि मलाई जज गर्छन्, मलाई यस्तो भन्छन्, मलाई त्यस्तो भन्छन् भन्ने कुराहरू पनि हुन्छ नि त. हो, अनि अर्को कुरा अब हामीले यसरी होल्ड अन गरिराख्छौँ नि त, लाइक हुँदैन नि त भन्न, लाज हुन्छ नि त यो भनेको त,
होइन मलाई त कहाँ यस्तो भएको छ त भन्ने कुराहरू जब हामीले होल्ड गर्छौँ नि यसले हामीलाई कस्तो हुन्छ यसले कस्तो बनाउँछ भने हाम्रो बिहेभियरमा चेन्ज लिएर आउँछ क्या वेदर वी लाइक इट अर नट चेन्ज लिएर आउँछ अनि त्यो बिहेभियरमा चेन्ज लगाएपछि के लिएर आएपछि पनि के हुन्छ भन्दाखेरि चाहिँ हाम्रो त्यो बिहेभियरमा चेन्ज आउने बित्तिकै फ्यामिलीले नोटिस गर्छ हाम्रो वरपरको मान्छेले नोटिस गरेको हुन्छ अनि त्यो नोटिस गर्ने बित्तिकै कस्तो भइदिन्छ भन्दाखेरि चाहिँ अब फर इक्जाम्पल तपाईँ एउटा फ्यामिली ग्यादरिङमा हुनुहुन्छ अनि फ्यामिली ग्यादरिङमा तपाईँ बसिराख्नु भएको छ तपाईँ त्यति बोलिराख्नु भएको छैन होइन फर द सेक अफ बस्नुपर्छ भनेर युर देयर अनि अब तपाईँ नबोलेको भएर पनि फ्यामिलीको रिलेटिभले भन्न सक्छ क्या कस्तो नबोल्ने हौ कस्तो घुसघुसी रहेछ बोल्नु नि केही त भन्नु नि हो राइट हो कस्तो घुसघुसी रहेछ यस्तो मान्छेको पेटमा त पाप हुन्छ यस्तो मान्छेसँग त बच्नुपर्छ है डेन्जर हुन्छ नि यस्तो मान्छे नबोल्ने मान्छे त बिचरा त्यो मान्छेमा सो कल घुसघुसे होइन के भइरह हुन्छ होला के मनमा होइन कति फियर हुन्छ होला के त्यो एउटा वर्ड बाहिर निकाल्नलाई पनि गाह्रो भइरह हुन्छ होला होइन त्यो फेस टु फेस हुनलाई आई कन्ट्याक्ट गर्नलाई पनि कस्तो गाह्रो भइरह हुन्छ के तर कस्तो इजिली चाहिँ हाम्रो सोसाइटीले खास जज गरिदिइरहेको हुन्छ के एक्ज्याक्टली त्यही जज गरेकै कारणले पनि कस्तो हुन्छ भने अब हाम्रो अन्डरस्ट्यान्डिङ त अलरेडी के छ भन्दाखेरि चाहिँ ओके यो त मैले जसलाई त्यसलाई भन्नु हुँदैन म विक देखिन्छु भन्ने त्यो अन्डरस्ट्यान्डिङ भएको कारणले गर्दाखेरि हामीले किप गरिराख्छौँ तर हाम्रो बिहेभियरमा चेन्ज आउँछ अनि त्यो बिहेभियर मान्छेले नोटिस गर्छ त्यो बिहेभियर मान्छेले नोटिस गर्ने बित्तिकै मान्छेले हामीलाई नाना थरी कुरा भनिदिन थाल्छ लाइक अँ यो त यस्तो भएछ अरे यो त यस्तो भएछ अरे है यसले त यस्तो गर्यो त्यसले त त्यस्तो गर्यो अँ त किन यस्तो भइस् अब साथीले पनि भनिदिन्छ के हुँदै यार तँ के भएको तँलाई यार के बोल्दै बोल्दैनस् अथवा के भएको यार कति रिसाएको किन यस्तो गरे यार भन्ने कति कुराहरू गर्छ नि त अनि त्यसले के भइदिन्छ भन्दाखेरि झन् एड भइदिन्छ क्या जुन कुरा यु आर ट्राइङ टु कभर इट अब त्यो कुरामा चाहिँ अब मान्छेले देख्यो भने झन् त्यो फियर एड भइदिन्छ ला मलाई त गर्नु रहेछ यार ला मलाई त यो पो भन्ने रहेछ भन्ने झन् त्यो डर हुन्छ क्या झन् लाज हुन्छ अनि झन् हामी त्यो कसैलाई गएर हामीले भन्न पनि सक्दैनौँ क्या सो त्यो भएको कारणले गर्दा अगेन इट्स इम्पोर्टेन्ट द्याट वी रियली निड टु यु नो हेल्प सिक गर्नु चाहिँ एकदम इम्पोर्टेन्ट छ क्या एक स्टेप अगाडि लिन खोज्दैछ भने पनि हाम्रो वरिपरिको मान्छेले नै एक स्टेप पछाडि ढकालिदिन्छ क्या त्यो कुराले चाहिँ मलाई त्यस्तो लाग्छ हो बिकज अवेर छैनौँ हामीहरू या राइट कस कहिलेकाहीँ हामी हाम्रो साथीभाइहरूलाई पनि भनिराखेको हुन्छौँ नि त लाइक के भएको यार इन्स्टेड अफ आस्किङ के भयो क्यान वी टक अबाउट यु नो वाट्स ह्यापनिङ विथ यु अथवा सेयर गर न त हाम्रो त्यो चलन नै छैन नि त लाइक हामी क्लोज भइसकेपछि इभन एज अ फ्रेन्ड हामी क्लोज भइसकेपछि हाम्रो त यार भन्ने चलन छ के गरे किन यस्तो गर्छस् यार भन्ने हुन्छ नि त लाइक यस द्याट्स अ त्यो एउटा किसिमको फ्रेन्डसिप त्यो राम्रो पनि हो लाइक आइम हामीले त्यो डिसरिगार्ड गर्न खोजेको होइन त्यो फ्रेन्डसिपहरूलाई बिकज हामी पनि त्यस्तै नै छौँ कति धेरै त्यस्तो सिचुएसन भएर गएको छ आई रिमेम्बर तिम्रै केसमा पनि रिसेन्टली यु वर गोइङ थ्रु अलिकति हुन्छ नि मेन्टली यु आर नट ओके राइट अनि तिमीलाई गाह्रो भइराखेको थियो अनि आई रिमेम्बर तिमीले मलाई पछि सेयर गरेको द्याट मेरिना आई वाज गोइङ थ्रु समथिङ त्यो बेलामा इन्स्टेड अफ आस्किङ मी वन्दना तिमीलाई कस्तो छ यु सेड के भएको यार वन्दना तिमी राम्रोसँग गर न अथवा भनेर तिमीले मलाई भनेको थियो नि त लाइक मेरा तिमीले मलाई त्यसरी सोध्यौ यदि मलाई तिमीले मेरा वन्दना तिमी ठिक छौ भनेर भनिदिएको भए आई वुड सो या आई वुड सेयर पनि मलाई यस्तो यस्तो भइरहेछ सायद म पुरै स्पिल गरिदिन्थे होला क्या भनेर हो एक्ज्याक्टली त्यो चाहिँ हुँदो रहेछ के त्यो बोली पनि बिचमा रोकिने के यस्तो हुँदो रहेछ या आई हेभ गन थ्रु द्याट रिसेन्टली या धेरै ढिलो भएको छैन या सो त्यो भएको कारणले गर्दाखेरि नि अब त्यहाँ मिसकन्सेप्सन छ स्टिग्माहरू पनि छ होइन हामी वी आर अवेर अल अफ अबाउट अल अफ दिज थिङ्स होइन सो त्यो भएको कारणले गर्दाखेरि चाहिँ यु एज अ पर्सन प्रोबेब्ली हामीले आफूबाट स्टार्ट गर्न सक्छौँ क्या त्यो कुरालाई चाहिँ ल आई नो यो सिरियस म्याटर हो अनि यदि कोही मेरो साथी या कोही मान्छे लाइक गाह्रो भइराखेको छ भने चाहिँ देयर मस्ट बी केही रिजन छ होला है अथवा उसको बिहेभियरमा अलिकति चेन्ज आयो भने चाहिँ सायद त्यहाँ केही कारण छ होला है उसको चेन्ज हुनुमा चाहिँ रिजन छ होला है भनेर सोच्नु चाहिँ बेटर हुन्छ जस्तो लाग्छ बिकज हामी सबै मान्छेहरूलाई अगेन वी कन्ट्रोल लट अनि जहिले पनि
there is always a reason behind every action. हामीले गर्ने हरेक बिहेभियर हुन्छ नि, एक्सनमा चाहिँ रिजन हुन्छ क्या. सो थिङ्किङ द्याट इन युर माइन्ड कि त्यहाँ रिजन छ भनेर हामीले त्यो सोच्यौँ भने चाहिँ आई थिङ्क हामीले एकअर्कालाई धेरै हेल्प गर्न सक्छौँ जस्तो लाग्छ. अनि इभन यो स्टिग्मा, यो यु नो मिसकन्सेप्सनको कुरामा त हामी जति अवेर हुन्छौँ त्यति नै हेल्प हुन्छ जस्तो लाग्छ. अनि अल्सो पर्सनली पनि अब यो जब मेन्टल हेल्थको कुराहरू आउँछ हामीले आफूलाई टेक केयर गर्न पनि सक्छौँ क्या. देयर आर मेनी वेज हामीले हामीलाई टेक केयर गर्न सक्ने क्या. एउटा कुरा हेल्प सिक गर्ने भयो भने अर्को कुरा भनेको त हामीले आफ्नो सेल्फ केयर गरेर पनि हामीले हाम्रो हाम्रो मेन्टल हेल्थ इस्युजहरूलाई कम गराउन सक्छ, त्यो च्यालेन्जेसहरूलाई हामीले फेस गर्न सक्छ क्या. हो, यो सेल्फ केयरको कुरा आइहाल्यो होइन. अब हाम्रो नेपालमा चाहिँ मलाई त्यस्तो लाग्छ कि आफ्नो लागि समय दिनु भनेको त ठुलै पाप हो भन्ने जस्तो छ कि एउटा मेन्टालिटी भनौँ न होइन. कस्तो अब डुब्न लाग्छ भने नि खास भन्ने त पहिला हामीले आफूलाई बचाउँछौँ नि होइन. त्यस त्यो पनि इम्पोर्टेन्ट केस हो भने यो पनि त इम्पोर्टेन्ट केस हो नि खासमा होइन. तर आफ्नो लागि चाहिँ अहँ सबैको लागि अभाइलेबल चाहिँ भइदिनुपर्छ है. फेरि हामीलाई सिकाएकै त्यस्तै छ नि त, अर्को लागि गर, उसलाई यस्तो गरिदेऊ, पहिला अर्को हेर भन्ने छ नि त. तर एक्चुअलमा त पहिला तिमी आफै ठिक छैनौ भने अरूलाई कसरी गर्छौ. पहिला आफू ठिक हुनु पऱ्यो नि होइन, आफू एउटा ठिक स्टेटमा हुनु पऱ्यो नि त. नामै सेल्फ केयर छ, पहिला सेल्फ केयर गर. कति धेरै वेजहरू छ, पैसै खर्च गर्नुपर्छ भन्ने छैन. हामी खर्च गरिदिन्छौँ कहिलेकाहीँ पैसा, त्यसरी सेल्फ केयर गर्छौँ होइन. तर जहिले गरिराख्यो भने चाहिँ फेरि त्यो चाहिँ ठिक भएन होइन. पैसै खर्च गर्नुपर्छ भन्ने छैन, जे गरेर पनि गर्न सक्छौँ हामी. टेकिङ केयर अफ योर हेयर होइन, हाइजिन जे पनि हुनसक्छ नि. कहिलेकाहीँ यु क्यान स्पेन्ड अन युर सेल्फ पनि जस्तो लाग्छ, बिकज युआर वर्किङ अ लट नि त होइन. अनि तपाईँले काम गरिराख्नु भएको छ, प्रोबेब्ली सायद तपाईँले आफ्नो फ्यामिलीको लागि गरिराख्नु भयो होला, सायद यु हेभ सो मेनी इस्युज पनि होला, तपाईँले कति धेरै कुराहरू हेर्नुपर्ने होला, एक्सपेन्सेसको कुराहरू छ, अन्डरस्ट्यान्ड पनि गरिन्छ. तर तपाईँले त्यसको अलिकति वान्स इन अ वाइल आफ्नो लागि दिनुभयो भने चाहिँ त्यसले तपाईँलाई त्यो एउटा कम्फर्ट पनि दिन्छ क्या. द्याट ओके, मैले अर्न गरेर त मैले आफ्नो लागि पनि त गर्न सकेँ भनेर. सो त्यो पनि एउटा चाहिँ गर्न सकिन्छ. मैले एउटा फ्रेज सुनेको थिएँ, मलाई कस्तो राम्रो लागेको थियो कि, एडमै जस्तो लाग्छ, यु आर डुइङ सो मच होइन, वाइ डोन्ट यु ट्रिट युर सेल्फ, समथिङ लाइक द्याट है. मलाई फेरि ठ्याक्कै चाहिँ आएन होइन. कस्तो राम्रो लाग्यो कि, काम गर्ने भनेको बिल्स मात्र पे गर्ने त होइन नि, सेभ मात्र गरेर राखेर चाहिँ के गर्ने होइन त. आफ्नो आफूलाई चाहिँ ठिक छैन, आफ्नो केयर गरेको छैन, सेभ चाहिँ प्रशस्तै गरेको छ कि, अब त्यसले त काम दिएन नि त. लास्टमा त्यो सेभ गरेको त खर्च त लाइक मजाले नै हुने भयो नि त. सो अलिअलि निकालेर आफ्नो लागि स्पेन्ड गर्नु भनेको चाहिँ नराम्रो हो भनेर चाहिँ म पनि मान्दिनँ, बिकज मैले पनि आई लाइक बाइङ फर माई सेल्फ होइन. मेरो पनि बानी कस्तो छ भने, केही भयो होइन, मैले केही किने भनेको सो गुड फिल हुन्छ क्या. ओभरडु चाहिँ गर्नु भएन, अब ओभरडु चाहिँ म गर्दिनँ पनि जस्तो लाग्छ होइन. तर आई फिल गुड के, अब त्यो कुराले गुड फिल गरेर चाहिँ इट्स नट हार्मिङ यु अर एनी वान भने चाहिँ त्यो कुरा चाहिँ ठिक हो जस्तो लाग्छ है. सो त तिमीले भन्दै गर्दाखेरि मलाई ठ्याक्क केही पनि लाग्यो, लाइक जब स्पेन्डको कुरा आउँछ नि त, तपाईँलाई थाहा छ द्याट तपाईँ धेरै कुरा गरेर गरिराख्नु भएको छ, तपाईँको एक्सपेन्सेसहरू पनि छ भन्ने कुरा हुनसक्छ, तपाईँले सधैँ स्पेन्ड गर्न सक्नुहुन्न भन्ने कुरा पनि तपाईँलाई थाहा छ अरे. एक्जाम्पलको लागि अब के गर्न सकिन्छ भन्दाखेरि चाहिँ, त्यहाँ मेबी तपाईँले चाहिँ आफ्नो लागि हुन्छ नि, म सायद एक दुई महिनापछि चाहिँ यु नो आई वान्ट टु डु समथिङ फर माई सेल्फ, म अब सेभ गर्छु. सो मेबी तपाईँले बिस्तारै बिस्तारै सेभ गर्न सक्नुहुन्छ, पर्टिकुलरली त्यो सेभिङ चाहिँ तपाईँले आफ्नो लागि गर्दै हुनुहुन्छ क्या. सो त्यो वेजमा पनि त तपाईँले फाइन्ड गर्न सक्नुहुन्छ नि त, ल मैले आजको आजै पैसा आएँ, आजको आजै मैले खर्च गर्ने सिचुएसन छैन अरे, वाइ डोन्ट यु सेभ त्यसको लागि पनि, वाइ डोन्ट यु जस्ट ह्याभ द्याट हुन्छ पोर्सन सेभिङको टाइम कुरामा चाहिँ द्याट तपाईँले आफ्नो लागि पनि गर्नुभएको छ क्या. बिकज वी अन्डरस्ट्यान्ड, हामी एकदम फ्यामिली पिपल छौँ क्या. हामीहरूलाई चाहिँ फ्यामिली भनेपछि दिने भनेपछि हुन्छ नि, आफ्नो लागि आफ्नो परिवारको लागि गर्ने भनेपछि हामी यस्तो मजाले सेक्रिफाइस गर्छौँ क्या. द्याट्स सच अ गुड थिङ पनि. हामी हाम्रो हार्ट पनि त्यस्तै छ क्या, सेक्रिफाइस गर्ने खालको छ क्या. लाइक हामीले ग्रो पनि त्यसरी भयौँ, हाम्रो परिवारले पनि त्यही सेक्रिफाइस गरेको हामीले देख्यौँ. सो मनपर्छ पनि, तर आई थिङ्क वान अफ द बेस्ट थिङ यु क्यान डु फर युर सेल्फ इज अल्सो अलिकति आफ्नो लागि पनि सेभ गर्ने, त्यसले पनि हेल्प हुनसक्छ. अनि अब
सेल्फ केयरको कुरा गर्नुपर्दाखेरि यु टक्ड अबाउट इट. सेल्फ केयर भनेको चाहिँ अब पैसा खर्च गर्ने मात्रै हुँदैन. यु टेक केयर अफ यर इमोसन, यु टेक केयर अफ यर हेल्थ, अनि त्यसपछि यु टेक केयर अबाउट यर सोसियल इन्टरेक्सन पनि क्या. तपाईँको सोसियल इन्टरेक्सनको कुराहरूमा पनि आउनसक्छ क्या सेल्फ केयर भन्ने बित्तिकै. द्याट तपाईँले कहिलेकाहीँ आफ्नो केयर भनेको साथीलाई भेटेर पनि गर्न सक्नुहुन्छ, बिकज द्याट मेक्स यु फिल बेटर नि त होइन. सो त्यो त्यो पनि तपाईँको लागि सेल्फ केयर हुनसक्छ. तपाईँको आफ्नो इमोसन्सलाई पनि तपाईँले ध्यान दिने, तपाईँको आफ्नो थट्सलाई पनि तपाईँले ध्यान दिने, लाइक वाट आर यु थिङ्किङ अबाउट भन्ने कुराहरूको विषयमा पनि. लाइक अब पैसा खर्च नगर्ने कुरा एउटा इक्जाम्पल थटको कुरा गर्नुपर्दाखेरि चाहिँ के हुनसक्छ भन्दाखेरि मेबी धेरै नेगेटिभ थट्सहरू आएको छ होला नि त होइन. वाइ डोन्ट यु जस्ट टेक द्याट टाइम अनि त्यसपछि आफूलाई डिस्ट्र्याक्ट गर्नको लागि मेबी यु क्यान वाच अ मुभी घरमा बसेर होइन. त्यसले त तपाईँलाई केही न केही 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 हदसम्म त तपाईँको त्यो दिमागमा आउने सोचहरूलाई डिस्ट्र्याक्ट गर्न त सक्यो नि त होइन. त मेनी अदर वेज पनि छ क्या. लाइक अब साइकोलोजीको कुरामा गर्नुपर्दाखेरि अब त्यो ग्राउन्डिङ छ भन्छौँ हुन्छ नि, डिस्ट्र्याक्टिङ आवर सेल्फ भन्ने, लाइक बाहिर जाने, नेचरलाई हेर्ने, साथीसँग कुरा गर्ने भन्ने कुराहरू पनि हुन्छ. सो हामीले चाहिँ फाइन्ड गर्न सक्छौँ. अनि विशेष गरी त्यो स्पेन्डिङको कुरामा चाहिँ के हुनसक्छ भने सायद इट ह्याज टु डु विथ यर इमोसन पनि क्या. कहिलेकाहीँ तपाईँले आफ्नो निम्ति केही गर्नुभयो भने इट रियली चेन्जेस यर इमोसन, द्याट इट रियली मेक्स यु ह्याप्पी क्या. सो त्यो भएको कारणले गर्दाखेरि समटाइम तपाईँले त्यो पनि गर्न सक्नुहुन्छ. लाइक वान अफ द थिङ हामीले गर्ने राइट, कहिलेकाहीँ हामीसँग पैसै खर्च गर्छौँ भन्ने छैन. हामी बस्छौँ, कहीँको जान्छौँ, अथवा यु कम टु माई हाउस, हामी बस्छौँ, कुरा गर्छौँ, अलरेडी बेटर फिल हुन्छ. द्याट्स आवर सेल्फ केयर. एक्ज्याक्टली एक्ज्याक्टली. अब यही सेल्फ केयरलाई अलिकति मजाले कुरा गर्नुपर्दाखेरि हाम्रो सेक्रिफाइसको कुरा यताउति गर्दै गर्दाखेरि त्यो सेक्रिफाइस गर्ने त्यो हृदय भएको कारणले गर्दाखेरि पनि होला समटाइम्स वी फिल गिल्टी. एक्ज्याक्टली राइट. हाम्रो आफ्नो आफ्नो लागि सोच्ने भन्दाखेरि गिल्टी फिल हुन्छ क्या. या म चाहिँ धेरै गिल्टी फिल गरेको छु है. या आई नो इट इज इम्पोर्टेन्ट होइन, एकदमै चाहिन्छ सेल्फ केयर होइन, तर गिल्टी पनि फेरि एकदमै धेरै फिल गरेको छु क्या. खास भने नि सेल्फ केयरको लागि मैले पनि पहिला त्यति धेरै इम्पोर्टेन्स दिएको थिइनँ. आफ्टर आई एन्टर दिस फिल्ड अनि मलाई इम्पोर्टेन्स थाहा भयो, ए होइन है हो रहेछ आफूलाई चाहिँ टेक केयर गर्नु पर्दो रहेछ है भन्ने कुरा थाहा भइसकेपछि चाहिँ मैले ओके खोज्न थालेँ क्या. मलाई के गर्दा चाहिँ हुँदो रहेछ भने मैले खोज्न थालेँ क्या. मैले मेरो आफ्नै हबिजहरूतिर ध्यान दिएन. अब नाच्नु मन लाग्थ्यो, आई डान्स्ड. गीत राम्रो नगाए पनि म गाइदिन्थेँ होइन. बिस्तारै मैले डिस्कभर पनि गरेँ कि मैले त खाना बनाएर पनि कहिले काहीँ मलाई त गुड फिल हुँदो रहेछ क्या. समटाइम्स आफ्नो फ्यामिलीको लागि केही डिफ्रेन्ट बनाउँ न भन्दाखेरि पनि आई इन्जोय रहेछ क्या. त्यो मेरो मुड चेन्ज हुँदो रहेछ क्या. मैले बिस्तारै डिस्कभर गर्न थालेँ. सो हामीले चाहिँ डिस्कभर गर्न सक्छौँ पनि जस्तो लाग्छ. अनि एकचोटि चाहिँ मैले एकचोटि के भने प्रायः जस्तो चाहिँ मुभी हेर्ने कुरालाई पनि सेल्फ केयरमा राखेँ होइन. हामी त अब केटी होस् केटा होस् हामीले कति धेरै नामहरू बोकेर हिँडेको हुन्छौँ नि त, आफ्नो नाम बाहेक, दाई भाइ छोरा होइन जुवाई त्यस्तै गरेर छोरीलाई केटी मान्छेलाई छोरी बुहारी दिदी बहिनी साथी छ नि त, कति धेरै छ नि त. अनि एक्सपेक्टेसन्स यति धेरै छ क्या, साथसाथै रेस्पोन्सिबिलिटी पनि छ क्या त्यहाँ. अनि होइन म मेरो सेल्फ केयर गर्छु एकछिन चाहिँ म गर्छु भनेर बस्यो होइन, अब यस्तो गिल्ट फिल हुन्छ कि हुन त त्यहाँ मैले अब काम पुरै छोडेर त बसेको त हुँदिनँ होइन. आई ट्राई टु फिनिस इम्पोर्टेन्ट कामहरू होइन, तैपनि यस्तो हुन्छ कि ला मलाई के भन्ने होला होइन, जसले पनि क्या के भन्ने होला, मैले के गरौँ भन्यो भने चाहिँ टाइम जानु भन्छ, आफू चाहिँ ल मुभी हेरेर बसिरहेछ हुन्छ, मजाले त बसिरहेछ, के बिजी छ भन्ने हुन्छ नि, ला त्यस्तो सोच्छ क्या मलाई हुने के. अन्त गिल्ट चाहिँ म चाहिँ एकदमै धेरै नै फिल गरेर हुन्छु खास भन्ने हो भने. मैले पनि गिल्ट चाहिँ फिल गर्छु कहिलेकाहीँ. लाइक यु सेड वी क्यारी सो मेनी टाइटल नि त, छोरी पनि हो अनि त्यसपछि नो बहिनी हुँ म कसैको हुन्छ नि. सो त्यो भएको कारणले गर्दाखेरि पनि कहिलेकाहीँ चाहिँ कस्तो हुँदो रहेछ भन्दाखेरि यो पैसा मैले दिएको भए सायद अलिक ठिक हुने थियो होला किन आफूलाई गरेँ. कहिलेको त्यो पैसा सेभ गर्दै गर्दाखेरि पनि नि कस्तो हुँदो रहेछ भन्दाखेरि चाहिँ अब आफ्नै लागि मैले सेल्फ केयर गर्नुको लागि समटाइम म अलिकति पैसा आफ्नो लागि सेभ गर्छु क्या. सो कहिलेकाहीँ मैले त्यो सेभै गरेको पैसालाई चलाउँदाखेरि पनि कस्तो हुँदो रहेछ ला
मलाई त यस्तो घरमा अलिकति यो छैन भनेर भन्नुभएको थियो मैले दिएको भए हुने जस्तो खालको कुराहरू पनि आउँछ क्या अनि त्यो कुराहरूले गर्दाखेरि पनि कस्तो कसरी गर्नु र भन्ने खालको त्यो कुराहरू चाहिँ धेरै आउने क्या त्यसले इट्स स्टप्स अस पनि क्या फ्रम रियली टेकिङ केयर अफ आवर सेल्फ कहिले कस्तो पनि हुन्छ अनि इट माइट साउन्ड मैले अलिकति पर्सनल कुरा सेयर गरेको बट आई रिमेम्बर क्या मेरै घरको कुरा गर्नुपर्दाखेरि चाहिँ अब तिमीले के भन्छ मेल पर्सनको कुरा गर्यौ नि त होइन कस्तो पनि हुँदो रहेछ मेल पर्सनहरूलाई यो चाहिँ मैले मेरो देखेको भएर मेरो फ्यामिलीमा पनि मैले देखेको भएर भनेको कस्तो हुँदो रहेछ भन्दाखेरि छोरा मान्छे हो कति धेरै रिस्पोन्सिबिलिटी छ मेरो भन्ने कुराहरू आउने कारणले गर्दाखेरि आई रिमेम्बर क्या मेरो फ्यामिलीमा पनि दे रियली डिड नट टेक केयर अफ देमसेल्फ क्या उहाँले प्रोबेब्ली आफूलाई ही फरगट फर अ वाइल होला क्या आफूलाई नै वास्ता गर्नको लागि क्या उहाँले लुगा किन्ने कुराहरूमा हुन्छ नि आफ्नो लागि खर्च गर्ने कुराहरूमा आई रिमेम्बर क्या खर्च नगर्नु भएको क्या आफ्नो लागि बिकज हिज थिङ्किङ अबाउट अस चाहिँ इभन हाम्रो आमा बाबाकै कुरा गर्नुपर्दाखेरि पनि त बुवा हिज थिङ्किङ अबाउट अस अर मम्मीले हामीलाई सोचिराख्नु भएको हुन्छ चाहिँ उहाँहरूको आफ्नो निड छ तर त्यो निडलाई उहाँहरूले कहिलेकाहीँ पछाडि सारेर हामीहरूलाई गरिदिनुहुन्छ हियर वर टकिङ अबाउट आवर वान्ट्स तर कहिलेकाहीँ द्याट वान्ट्स पनि टर्न्स इन टु आवर निड्स क्या बिकज हामीले अहिले हामीले त्यसलाई वास्ता गरेनौँ भने सेल्फ केयर भनेको चाहिँ इट माइट मैले अलिक भन्दा वान्टको कुरा गर्दा अलिकति सुनेको होला तर सेल्फ केयर इज अल्सो ए निड भन्नुपर्दा खासमा चाहिँ है सो नदेखिन सक्छ द्याट्स अ डिफ्रेन्ट थिङ किनभने तपाईँले आफ्नो वास्ता गरिराख्नु भएको छ तपाईँले आफ्नो निम्ति टाइम छुट्याइराख्नु भएको छ मान्छेले पनि कहिलेकाहीँ तपाईँले आफ्नो निम्ति टाइम छुट्याउँदाखेरि मैले आफ्नो निम्ति पनि विशेष गरी अब हामी त एउटै फिल्डमा काम गरिराखेको छौँ हामी विकभरि वी हियर लट अफ स्टोरिज क्या नानीहरूको कति धेरै स्टोरी हामीले सुनिराखेको हुन्छौँ सो कन्सटेन्टली हामी त त्यो हाम्रो फिल्डमा हामीले कन्सटेन्टली काउन्सिलिङ गरिराखेको कारणले गर्दा हामी त स्टोरिजहरू सुनिराखेको छौँ सो हामी इमोसनली ड्रेन्ड हुन्छौँ क्या त्यो होल विकभरिमा हामी ड्रेन्ड भएको हुन्छौँ नि त अनि त्यसपछि हाम्रो लागि अब त्यो एउटा टाइम हामीले छुट्याउँदैछौँ क्या राइट म आई वन्ट टु ह्याभ द्याट त्यो मी टाइम फर माई सेल्फ भनेर हुन्छ नि त्यो छुट्याउँदाखेरि पनि युनो त्यो आउ चाहिँ अवेरनेस चाहिन्छ जस्तो लाग्छ यो विषयमा पनि अवेरनेस हुनुपर्छ जस्तो लाग्छ आई हियर क्या कस्तो एकल घाटी भएको हो राइट सेम मेरो पनि सेम अब कस्तो भयो भने एकदमै थकित हुन थालेँ क्या फिजिकलीको थकान त भयो होइन यो मेन्टली थकान हुनु भनेको चाहिँ यस्तो कुरा रहेछ कि सबै कुरा बन्दै गराइदिने क्या फिजिकली पनि थकाइदिन्छु या अब केही गर्नै सकिँदैन त कहिले त म एक्लै बजौँ कहिले त कसैले केही नबोल्दै हुन्थ्यो मलाई गाह्रो भयो मेरो मनले बोलिरहेको हुन्छ कि मलाई गाह्रो भयो म सुन्न सक्दिनँ म एकछिन एक्लै बस्छु क्या भन्ने खालको हुन्छ नि त्यो हुने के त्यस्तो चाहिँ हुँदो रहेछ र मलाई ठ्याक्कै एउटा कुरा चाहिँ राख्नु मन लाग्यो कि सेल्फ केयरको कुरामा अघि तिमीले भनिराख्दाखेरि कस्तो राम्रो लाग्यो कि मलाई जुन आफ्नो पेरेन्ट्सको एक्जाम्पल दिएको नि अब त्यसले चाहिँ के पनि बताउँछ भन्दाखेरि सेल्फ केयर हाम्रो यङ मान्छेलाई मात्र होइन है हाम्रो बाबाआमालाई पनि चाहिन्छ है सेल्फ केयर सो बाबाआमा जसले सुनिरहनु भएको छ होइन प्लिज टेक केयर गर्नुहोस् अब हामीलाई हेर्दा हेर्दा त तपाईँहरूले हुन्छ नि हामीलाई प्रोभाइड गर्दा गर्दा हेर्दा हेर्दा त यत्रो जीवन बित्यो नि त अब नगरे कहिले गर्ने सेल्फ केयरले चाहिँ उमेर छुट्टाएन है होइन तपाईँहरूको लागि पनि हो हामी यङ्स्टर्सको लागि मात्र त होइन नि यो कुरा चाहिँ कस्तो राम्रो लाग्यो क्या मलाई तिमीले गरेको भनिहालौँ जस्तो लाग्यो मैले भनिहालेँ एक्ज्याक्टली अनि छोरछोरी भएर पनि हामी पनि नि कहिलेका कति धेरै वास्ता गरिरहेको हुँदैन यो कुराहरूलाई अनि अर्को कुरा चाहिँ आफै पनि सेल्फ केयरको कुरामा चाहिँ हामीले वाच गरिराख्नुपर्छ लाइक हाम्रो वरपरको मान्छेलाई पनि हामीले आफ्नो वास्ता गर्ने विषयलाई चाहिँ त्यसलाई पनि नर्मल बनाउनुपर्छ जस्तो लाग्छ इफ यु थिङ्क कसैलाई टाइम चाहिन्छ भने गिभ द्याट टाइम टु द्याट पर्सन ऊ हुनै पर्छ उसँग बस्नै पर्छ बल्ल बल्ल पाएको छुट्टीमा पनि एक्लै बसिदियो या हुन्छ नि भयो भन्ने कुराहरू पनि जुन छ नि सायद कोही मान्छेलाई त फेरि अफकोर्स छुट्टी भएपछि घुम्न जान मनपर्छ त्यो पनि पायो होइन ऊ जान्छ भने पनि ठिक छ द्याट्स अ गुड थिङ पनि तर कोही कोही मान्छेहरू चाहिँ फेरि एक्लै बस्न पनि रुचाउँछ सो त्यो एक्लै बस्न रुचाउनु पर्ने मान्छेलाई पनि हामीले चाहिँ त्यसलाई इट्स ओके भन्नुपर्छ जस्तो लाग्छ क्या अनि सेल्फ केयरमा चाहिँ हामीले
कुरा गर्दै गर्दाखेरि एउटा कुरा अर्को केही पनि पढ्न सक्छ भन्दाखेरि विशेष गरी यो प्रोफेसनको हामी जुन फिल्डहरूमा काम गरेको छ त्यसमा के पनि हुनसक्छ भन्दाखेरि चाहिँ नो भन्ने कुरालाई पनि चाहिँ हामीले नर्मल बनाउनुपर्छ हो हामी नो नै भन्न सक्दैन हो आइएम ट्राइङ टु है तर मैले चाहिँ धेरै कोसिस गरिरहेको छु आइएम प्राउड अफ माई सेल्फ पनि क्या नो भन्नुपर्ने रहेछ नत्र त आफूलाई सेल्फ केयर गर्नै सक्दैन नि नो भनेन भने त सबैको लागि जतिखेर अभाइलेबल भयो भने कसरी गर्ने सेल्फ केयर होइन त्यही भएर लाइक सिक्नुपर्छ हो सुरु सुरुमा गिल्ट फिल हुन्छ मैले किन नआइ भने हेत्तेरि कस्तो चित्त दुख्यो होला कस्तो नराम्रो लाग्यो होला मैले किन नआइ भनेछु भनेर होला है सुरुमा तर बिस्तारै चाहिँ के फिल हुँदो रहेछ भने ए होइन ओके मैले मेरो लागि चाहिँ सिकेछु अनि आफ्नो लागि गर्नु भनेको नराम्रो कुरा चाहिँ होइन है आफू एक्लै बस्न चाहनु सधैँ भनिनँ मैले होइन कहिले केही ब्रेक लिएर एक्लै बस्न चाहनु नाइ होइन मेरो चाहिँ यो छ मलाई यो गर्नु छ भनेर चाहनु चाहिँ राम्रो कुरा हो त्यसलाई नराम्रो भन्न चाहिँ मिल्दैन एक्ज्याक्टली अनि अर्को कुरा अब यदि हामीले बाहिर गएको छौँ देन हामीले प्लेनमा फ्लाइ गरेको छौँ भने पनि राइट हामीले सुन्ने गर्छौँ नि त लाइक जब उनीहरूले त्यो इन्स्ट्रक्सन दिन्छ नि एयर होस्टेजहरूले भन्छ नि बिफोर यु पुट द्याट मास्क अक्सिजन मास्क अन यर अदर्स लाइक डोन्ट ट्राई टु पुट इट अन देम फर्स्ट यु पुट इट अन यर सेल्फ फर्स्ट बिकज जब तपाईँले आफू लागि मास्क लगाउनुहुन्छ इट विल बी इजी फर यु टु पुट इट अन अदर हुन्छ नि सो सेल्फ केयर भनेको पनि त्यही हो क्या यु पुट द्याट मास्क अन यर अन यु फर्स्ट त्यो अक्सिजन लिनुहोस् पहिला तपाईँ आफै नै सो द्याट तपाईँले पनि सजिलै सास फेरेर अरूलाई हेल्प गर्न सक्नु भएको होस् क्या सो मेरो लागि चाहिँ सेल्फ केयर पनि त्यो हो जस्तो लाग्छ नि आई थिङ्क म थ्याङ्कफुल पनि छु कि हामी एउटा यस्तो स्टेजमा पुगिसक्यौँ जहाँ चाहिँ हामीले जब हामीले हाम्रो वास्ता गर्ने कुरा भन्ने आउँछ नि हामीले त्यसलाई चाहिँ एकदम सिरियसली लिएको छ जस्तो लाग्छ किनभने यदि अहिलेसम्ममा हामीले आफ्नो वास्ता कसरी गर्नुपर्छ हामीले हामीलाई टाइम दिनुपर्छ हामीले कति धेरै कुराहरू लिएको छौँ त्यसलाई चाहिँ हामीले रिलिज गर्नुपर्छ भन्ने कुराहरू नथाहा पाएको भए अहिलेसम्म सायद हामी यो फिल्डमा जसरी गरिराखेको छौँ नि काम त्यसरी गर्न सक्दैनथ्यौँ जस्तो लाग्छ क्या जसरी मुभ भइराखेको छौँ अहिले वी ह्याभ द्याट सपोर्ट क्या एकअर्काले गर्ने सपोर्ट हुन्छ नि त्यो सपोर्ट भएको कारणले गर्दाखेरि इन्करेज गरेको कारणले गर्दाखेरि हे टेक केयर अफ युरसेल्फ है लाइक समटाइम्स हामी भन्ने गर्छौँ नि लाइक फ्राइडे भयो हामी भने आइएम सो ह्याप्पी आइएम नट गन सी यु गाइज फर अ डे या ओके न बिकज आइएम गन ह्याभ माई टाइम है अब म मेरो फ्यामिलीसँग बस्न पाउने टाइम पाएँ अथवा म घुम्न जाने टाइम पाएँ अथवा म मुभी हेर्न टाइम पाएँ सो नाउ युआर थिङ्किङ अबाउट यु एक्लै बस्न पाएँ सुत्न पाएँ हो राइट त्यो टाइम पाएँ भन्ने हुन्छ नि त सो इट्स इम्पोर्टेन्ट यु भ्याल्यु द्याट हामीले त्यसलाई भ्याल्यु गर्नुपर्छ जस्तो लाग्छ अहिलेको टाइममा आएर चाहिँ भ्याल्यु गर्नुपर्छ किन भन्दाखेरि यो स्टेजसम्ममा त झन् मेन्टल हेल्थ इस्युजहरू त झन् यति आइराखेको छ बिकज वी आर एक्सपोज पनि सोसियल मिडियामा हामी एक्सपोज छौँ कम्प्यारिजन कति धेरै हुन्छ एभ्री डे युर कम्पेयरिङ युर सेल्फ टु अदर हुन्छ नि अरू मान्छेसँग कम्पेयर गरिराखेको छौँ हामीले पहिला अब सानो बेलामा हामी कुरा गर्नुपर्दाखेरि हुन्छ नि सानो बेलामा हामीले के भन्छ त्यो गुच्चा खेलेर गट्टा खेलेर बितायौँ भने गुच्चा रबर चुङ्गी त्यो बितायौँ भने अहिले चाहिँ हामीसँग र हाम्रो वर्ल्ड पनि त्यति नै थियो अब अहिले चाहिँ हामीसँग धेरै कुरा छ क्या एक्सेस गर्नको लागि हाम्रो अभाइलेबल धेरै छ क्या त्यो अभाइलेबल भएको कारणले गर्दाखेरि नै यति धेरै कुरा हाम्रो अगाडि आएको छ यति धेरै चोइसेसहरू हामीसँग छ कि अब अनि यति धेरै कुराहरू हामीले देखेको छौँ कि हामीलाई चाहिँ कस्तो फिल हुन्छ भन्दाखेरि ला यो पनि छैन त्यो पनि छैन यो पनि भएन त्यो पनि भएन यस्तो पनि भएन त्यस्तो पनि भएन यस्तो पनि गर्न सकेन त्यस्तो पनि गर्न सकेन धेरै कुराहरूले झन् बग गर्दो रहेछ क्या धेरै एङ्सियस हुन थाल्यो क्या मान्छे एक्ज्याक्टली ओभर थिङ्क गर्न थाल्यो अग्री अहिलेको अहिलेको टाइमहरूमा हामीले जति पनि मान्छेहरूलाई वी बिन यु नो टकिङ टु अनि त्यसपछि जति पनि मान्छेले भेट्दा धेरै मान्छेहरू एङ्सियस चाहिँ हुनुहुन्छ लाइफमा यो भएन नि त लाइफमा त्यो गरेन बिकज युर सिइङ युर फ्रेन्ड डुइङ बेटर सोसियल मिडियाबाट हुनसक्छ अनि तपाईँले अब सडनली कम्पेयर गर्नुहोस् यस मेरो त्यस्तो लाइफ त भइसकेको छैन त म भन्दा कस्तो थियो कहाँ पुगिसके त्यो कुराहरू पनि भइराखेको छ सो हामीले धेरै कुरा फेस गरिराखेको छौँ धेरै कुराले हामीलाई अल्झाइराखेको छ पुटिङ द्याट टाइम फर युर सेल्फ
मेरो वास्ता गर्नको लागि अथवा त्यो सेल्फ केयरको लागि भनेर चाहिँ नि मेकिङ इट नर्मल तपाईँको लाइफ मलाई नर्मल बनाउनको लागि तपाईँले त्यसलाई नर्मल छ भन्नुहुन्छ भने चाहिँ इट हेल्प्स यु अ लट बिकज हामीले सुरुमै पनि कुरा गऱ्यौँ वर टकिङ अबाउट एक्चुली वर टकिङ अबाउट ब्रेकिङ द्याट साइलेन्स क्या यस मेन्टल हेल्थ च्यालेन्जेस हामी सबैलाई हुन्छ र त्यो मेन्टल हेल्थ च्यालेन्जेसलाई हामीले फेस गर्नको लागि चाहिँ हामीले आफ्नो वास्ता गर्नुपर्छ है द्याट्स वान अफ हाम्रो लाइफको पार्ट हो है भनेर चाहिँ हामीले बुझ्नुपर्छ जस्तो लाग्छ क्या अनि त्यसलाई हाम्रो लाइफको पार्ट बनाउनुपर्छ प्र्याक्टिस गर्नुपर्छ जस्तो लाग्छ अब जस्तै मैले भने ओभर थिङ्क गरिरहेछ यु नो द ओन्ली वान थिङ द्याट हेल्प्स यु अ लट ओभर थिङ्क गरेको समटाइम्स इज गोइङ टु सम वान एन्ड टकिङ त्यो त पैसा खर्च भएन नि त राइट सो हामीले त्यो गर्न पनि सक्छौँ पनि जस्तो लाग्छ क्या अनि हामी पर्सनली पनि यति धेरै च्यालेन्जेस भएर गएको छौँ क्या मेन्टल हेल्थ च्यालेन्जेस भएर भएको छौँ झन् झन् यही फिल्डमा भएको कारणले गर्दाखेरि पनि त कति धेरै स्ट्रगल्सहरू छ क्या मलाई मेरो स्टार्ट गर्नुपर्दाखेरि मलाई पनि फिल हुन्छ कि मैले अब यो फिल्डमा काम गरिराखेको छु नि त यु नो अनि यो काम गरिराखेको बेलामा यति धेरै स्टोरिजहरू मैले हेरि सुनिराखेको छु नानीहरूको कति धेरै मान्छेहरूको स्टोरिजहरू सुनिराखेको छु मलाई फर द लङ टाइम मलाई त्यो फिल भएको थिएन कि म पनि अब यो ओभरवेल्म भइसकेँ है धेरै कुराहरू भएर मैले धेरै सुनेर अब मलाई गाह्रो भइसक्यो है भन्ने कुरा पनि मैले एक्चुली आइडेन्टिफाई पनि गरेको थिइनँ क्या र मलाई गाह्रो भयो भन्ने कुरा पनि मलाई थाहा थिएन खासमा भन्नुपर्दा त्यो भएको कारणले गर्दाखेरि चाहिँ जब हुँदै गयो गाह्रो हुँदै गयो आइएम लाइक मैले त्यसको बारेमा वास्ता नि गरेको छैन खासमा भन्नुपर्दाखेरि चाहिँ अब म काम गरिराखेको छु यु नो आइएम गोइङ टु माई अफिस म काम गरिराखेको छु आई कम होम आई स्लिप आई वेक अप आई गो टु माई वर्क म काम गर्छु अनि त्यसपछि म आउँछु यो पनि मैले रिसेन्टली याद गरेँ क्या न मैले त तिमीसँग पनि कुरा गरेको थिएँ यसको विषयमा चाहिँ मैले फिल गरेको द्याट मैले यो काम गरिराखेको छु डिफल्ट जसरी हुन्छ नि मेरो त्यो डिफल्ट भयो नि त मैले त लर्न गरिसकेछु अनि गरिसकेछु एक्चुअलमा भन्नुपर्दाखेरि त मैले त अरूको इमोसन्सलाई नै फिल गर्न स्टप गरिसकेँ आई रियली कुड नट फिल देयर इमोसन क्या देयर कमिङ एन्ड टकिङ टु मी मैले भनिसकेको छु ओहो यस्तो भएछ ए लाइ तर डिपली मैले त्यो फिलै गरेको छैन क्या इमोसन्सलाई उनीहरूको खासमा भन्नुपर्दा अब मैले त्यो अब त्यो काउन्सिलिङको त्यो जुन सिस्टम हुन्छ नि त्यसलाई फलो गरिराखेको छु जे प्रोभाइड गर्नुपर्ने सर्भिसमा म त्यो प्रोभाइड गरि नै राखेको छु तर भन्नुपर्दाखेरि चाहिँ मैले त्यो डिपली फिल गरेको छु त्यो एम्पथी हुन्छ नि इट वाज लाइक त्यो एम्पथी नै छैन जस्तै भइसकेको थिएँ क्या मनमा चाहिँ मलाई लागिरहेको छ म एम्पथेटिक छु मैले एम्पथी हुन्छ नि छ मसँग भनिराखेको छु तर खासमा भन्नुपर्दाखेरि लाइक इट्स लाइक कम्प्यासन फटिक भइसक्यो क्या अब म गरिराखेको छु निरन्तर रिसेन्टली नै मलाई फिल भयो यो कसरी चाहिँ मलाई फिल भयो भन्दाखेरि आई माइट बी टकिङ अ लट पनि अहिले यु क्यान सेयर यर्स पनि हुन्छ मलाई कस्तो भयो भन्दाखेरि जसलाई मैले त्यो सर्भिस प्रोभाइड गरिरहेको छु काउन्सिलिङ गरिरहेको थिएँ जो व्यक्तिलाई चाहिँ मलाई कस्तो भयो भन्दाखेरि रिसेन्टली रियलाइज गरेँ कि कस्तो मनपर्न छोडे नमनपर्नु भएको क्या मलाई त्यो मान्छे लाइक नो ऊ आयो मसँग कुरा गऱ्यो मैले उसलाई हेल्प गरिराखेको छु तर मलाई कस्तो मनै परेन क्या ऊ चाहिँ नि इट्स समहाउ लाइक आई स्टार्टेड यु नो इट कुड बी अ बिग वर्ड लाइक हिट गर्न थाले जस्तै क्या अब काउन्सिलिङ भन्दा बाहेक इफ आई सी हर समवेयर अर इफ आई ह्याभ टु टक मलाई इरिटेसन भइसक्यो क्या अब म चाहन्न क्या त्यो लिन पनि सकेको थिएन जब मलाई त्यो रियलाइज भयो नि आई वाज लाइक वाट एम आई डुइङ म के गर्दैछु बिकज आई लभ वाट आई एम डुइङ एन्ड आई डोन्ट वान गेट टु द्याट पोइन्ट वेयर आइ एम लाइक अनि यु लभ द्याट पर्सन पनि एक्चुली यस त्यो भएको कारणले गर्दाखेरि चाहिँ आई वाज लाइक ओके आई निड टु हुन्छ नि अलिकति स्टप थिङ्क टक टु सम अनि त्यसपछि मैले कुरा गरेँ क्या अनि त्यो भएर इट ह्यापन्स क्या हामीलाई पनि वी अल्सो निड टु सिक द्याट हेल्प जस्तो लाग्छ क्या अब हाम्रो केसमा त हेल्प सिक गर्ने कुरा भइहाल्यो हाम्रो लागि अहिलेको टाइममा अलिकति सजिलो छ भनौँ न होइन तर हाम्रो सोसाइटीमा हेर्ने हो भने हेल्प सिक गर्नलाई चाहिँ अलिकति त्यो स्टिग्माहरूले गर्दाखेरि गाह्रो छ कि जस्तो लाग्छ क्या यसो याद गर्दा सुनिरहेको हुन्छौँ नि हामीले मान्छेहरूले भनिरहेको
कुनै फ्यामिलीमा अब अघि हामीले हाम्रो अनरको नि कुरा गऱ्यौँ नि, फ्यामिली अनरको होइन, कुनै परिवारमा चाहिँ कुनै एउटा व्यक्ति भनौँ न जोसुकै होस् एबिसी पर्सनलाई चाहिँ अलिकति मेन्टल स्टेट ठिक छैन भनौँ होइन, अब मान्छेले नजिककै मान्छेले पनि त्यो कुरालाई कसरी हेरिदिन्छ भन्दाखेरि ओहो यो मान्छेले त पापै गरा रहेछ, घरमा यस्तो हुनु भनेको त पूर्वजन्ममा राम्रो काम गरेनछ क्यारे अहिले आएर देख्नु पर्यो होइन, त्यस्तो कुराहरू हामीले सुनिरहेको हुन्छौँ क्या। अनि अर्को के छ भन्दाखेरि अब कुरा सेयर गर्यो होइन पेरेन्ट्सहरूसँग कुरा सेयर गर्यो, त्यो कन्फिडेन्सियालिटी भन्ने पनि नभइदिने, अघि भनेको जस्तै त्यो चुप लगाइदिने कुरा के होइन होइन, यस्तै त हो नि ऱ्यासनल दिइहालिदिने के, यस्तै त हो नि यो यस्तो भएर भएको हो नि त, त्यो त त्यस्तो सोच्नुहुन्न नि, के भयो भन्दाखेरि ल उसैलाई गलत ठहराइदियो क्या, अब त्यो मान्छेलाई स्ट्रगल गरिरहेछ नि त, त्यो ऊ नै गलत भयो क्या। या आई एग्री विथ यु पनि, आई थिङ्क गुड थिङ इज मैले त्यो रियलाइज गरेँ, आई कुड जस्ट टक टु यु अनि मैले ओभरकम गर्न सकेँ, तर मैले त्यसलाई डिपली सोचेँ भने चाहिँ लाइक तिमीले भनेको जस्तै चाहिँ ला म आफै काउन्सिलर हो मलाई के सोध्छ होला परिवारले अथवा मान्छेले के सोध्छ अफिसमा मलाई के सोध्छ, म आफै यो यसरी सर्भिस प्रोभाइड गर्दैछु, म आफैलाई पनि समस्या भयो भने मैले कसरी भनौँ भनेर पनि त्यो एउटा फियर हुन्छ क्या, यो ब्रिङिङ द्याट ब्रिङिङ ब्याक त्यो कुरा चाहिँ त्यो फियरले गरेर पनि हामीले गर्दैन क्या। अनि अर्को कुरा अब तिमीले त्यो स्टिग्माकै कुरा गरिहाल्नु, आई रिमेम्बर त्यो हाम्रो त्यो कल्चरल एस्पेक्टमा पनि हेर्ने हो भने चाहिँ त्यो कर्मको कुरा गर्छ नि राइट, अनि त्यसपछि पहिलाको जन्ममा के कर्म गरेको थियो अनि त्यही भएर यस्तो भयो भन्ने त्यो अन्डरस्ट्यान्डिङ छ, त्यसमा पनि फरक पर्छ, ला मलाई यो भन्यो भने ला मलाई त्यो भन्यो भने भन्ने कुराहरू पनि गर्छ। सो विथ द्याट स्टिग्मा विथ द्याट मिसकन्सेप्सन छ नि, हामीहरू वी किप एभ्रिथिङ टु आवर सेल्भ्स अनि वी यु नो वी बिकम क्रिपल्ड, खासमा भन्नुपर्दाखेरि हामी मुभै गर्न सक्दैनौँ क्या कति धेरै सिचुएसन्सहरूमा चाहिँ, त्यो भएको कारणले गर्दाखेरि वी अल गो थ्रु लाइफमा स्ट्रगल भएर, अनि अनेस्टली स्पिकिङ आइ एम बिङ भल्नरेबल अहिलेको टाइममा विथ एभ्रीबडी, मैले आफ्नो कुरा सेयर गर्दै गर्दाखेरि चाहिँ के पनि भन्न खोजिराखेको छु बिकज आई थिङ्क त्यो मिसकन्सेप्सन पनि किन भइराखेको छ भन्दाखेरि यु फिल एन्ड यु थिङ्क भल्नरेबल हुनु अथवा म विक छु भनेर देखाउनु चाहिँ इज अ ब्याड बिकज पिपल आर गन जज मी भनेर, बट एक्चुली सोइङ द्याट विकनेस हुन्छ नि टु द राइट पिपल एन्ड इन द राइट वे क्यान एक्चुली बिकम युर स्ट्रेन्थ पनि क्या, किनभने वन्स यु सो द्याट एन्ड यु रियलाइज एन्ड यु वर्क अन इट देन गिभ्स यु द्याट स्ट्रेन्थ नि त होइन, मेरो लागि पनि त्यही भयो अनेस्टली स्पिकिङ, मलाई गाह्रो भयो नि त होइन, सायद मैले आफैसँग राख्न सक्थेँ होला, मैले भन्न सक्थेँ होला कि होइन आई सुडन्ट बी सेयरिङ दिस भनेर, अब तिम्रै केसमा यु सेयर द्याट यु इभन ह्याड टु टेक मेडिसिन भनेर होइन, इट्स अ भेरी सेन्सिटिभ कुरा नि, मान्छेले भन्ला क्या ला ऊ त काउन्सिलिङ गर्ने मान्छे रे साइकोलोजी पढेको रे औषधि खाएछ यार ओके न राइट, सायद कतिजना मान्छेले त्यो पनि भन्नु होला, तर यु वान्ट टु बी अनेस्ट एन्ड दैट्स ओके, यु आर ह्युमन बीइङ या एक्ज्याक्टली यु आर ह्युमन बीइङ क्या द्याट यु अल्सो ह्याभ स्ट्रगल्स। झन् अर्को मेन कुरा गर्नुपर्दाखेरि त फ्रन्ट लाइनर्सको कुरा गरौँ अब राइट, लाइक वी आर टकिङ अबाउट वी आर दोज फ्रन्ट लाइनर्स नि त, हामी सर्भिस दिने मान्छे पऱ्यौँ क्या, मान्छेलाई सर्भिस दिने मान्छेहरू पऱ्यौँ, सो यु हियर सो मेनी स्टोरिज, यति धेरै स्टोरिज तपाईँ सुन्नुहुन्छ क्या, सो यु क्यान क्यारी द्याट, तपाईँ आफैले त्यो क्यारी गर्न सक्नुहुन्न खासमा भन्नुपर्दाखेरि, यु हेभ टु लेट इट आउट, कतै न कतै तपाईँले त्यो लेट आउट गर्नै पर्छ क्या, सो त्यो भएको कारणले गर्दाखेरि तपाईँले राइट पिपल फाइन्ड गर्नै पर्छ, इफ यु रियली वान्ट टु डु वाट युर डुइङ यु रियली हेभ टु फाइन्ड दोज राइट पिपल इन युर लाइफ, सायद सपोर्ट ग्रुप हुनसक्छ, मेन्टर हुनसक्छ, फ्रेन्ड्स हुनसक्छ, हामीले फाइन्ड आउट त गर्नै पर्ने रहेछ। जस्तै आई विल बी भेरी अनेस्ट राइट नाउ, यदि तिमी मसँग नभएको भए सायद म आज यहाँसम्म यसरी म गरिराख्न सक्दिनँ थिएँ होला क्या, आइ एम सो ह्याप्पी द्याट आई फाउन्ड फ्रेन्ड लाइक यु कि जसले चाहिँ सुन्छ मेरो कुरा मैले राइट लाइक
तिमीले मेरो कुरा सुन्छौ म तिम्रो कुरा सुन्छु क्या सो एउटा कुरा के पनि हुनसक्छ भन्दाखेरि अब यो मेन्टल हेल्थको कुरा गर्नुपर्दाखेरि चाहिँ वी क्यान स्टार्ट इट आफूबाट पनि हामी सुरु गर्न सक्छौँ होला क्या बी द्याट पर्सन राइट बिकज लाइक अब नर्सेसको कुरा गर्नु पर्दा अब तिमी पहिला तिमीले नर्सिङ पनि काम गर्यो प्रोबेब्ली इट मेक्स सेन्स इफ तिमीले सेयर गर्यो मलाई ठ्याक्क याद आइरहेको थियो के कस्तो भन्दाखेरि नर्सिङ काम गरेँ मैले फ्यु इयर्स एक्ज्याक्टली कति अब अहिले मलाई याद छैन होइन टु इयर्सभन्दा त बढी नै होला तर त्यो टाइम पिरियडभरि चाहिँ आई गट लक्की जस्तो लाग्छ मलाई किनभने एउटा यस्तो ठाउँमा चाहिँ मैले काम गरेँ जहाँ चाहिँ रमाइलो गर्नेलाई पनि इम्पोर्टेन्स दिइन्थ्यो क्या अहिले हेर्दाखेरि चाहिँ त्यति बेलामा चाहिँ हुन त त्यति बेलामा रमाइलोमै म गएँ र अहिले हेर्दाखेरि चाहिँ मलाई कस्तो राम्रो एउटा के कुरा लाग्यो भन्दाखेरि चाहिँ त्यो त एउटा काइन्ड अफ सेल्फ केयर पो रहेछ त्यो अर्गनाइजेसनले स्टाफको लागि भनेर गराइदिएको होइन त्यस्तो लाग्छ है मलाई नत्र तर त्यो भइराख्दाखेरि पनि के भइरहेको थियो भन्दाखेरि वी सी सो मेनी थिङ्स आई स सो मेनी थिङ्स होइन अब म सरको नर्सेसहरूले बुझ्नुहुन्छ होला धेरै बुझ्नुहुन्छ होला अझ धेरै समय काम गरेकोहरूले अझ धेरै बुझ्नुहुन्छ होला रिलेट गर्न सक्नुहुन्छ होला होइन एभ्री डे त्यहाँ चाहिँ एउटा पेसेन्ट एउटा न एउटा मिनिमम एउटा लाइक गाह्रो भइरहेको हुन्छ स्याड कुरा देखि नै रह हुन्छ होइन डेथ अलि ठुलो हस्पिटलमा त झन् अलमोस्ट एभ्री डे देखिरहेको हुन्छ त्यो भिजिटर्सहरू कराइरह हुन्छ वरिड भइरह हुन्छ होइन त्यो अल अराउन्ड नै केही न केही केही न केही केही न केही भइरहेको हुन्छ क्या अनि हामीले चाहिँ के कन्ज्युम गरिरहेको छ त त्यहाँ एज अ नर्स अर एज अ हेल्थ वर्कर नर्सै मात्र किन भन्ने म पो नर्स भए त डक्टरले पनि देखिरह हुन्छ नि त्यहाँ होइन अथवा त्यो हाम्रो हस्पिटलको हेल्परले पनि देखिरह हुन्छ होइन उहाँहरू पनि फ्रन्टलाइनरै हो होइन त अनि यति धेरै कुराहरू चाहिँ कन्ज्युम गरिरहेको हुन्छ कि त्यसले कस्तो इफेक्ट गरिसकेको हुन्छ क्या दे आर नट अवेर अफ इट यो कुराले मलाई गाह्रो भइरहेछ भन्ने कुरा थाहा छैन बिकज म पनि अवेर रहेनछु मैले पछि थाहा पाएँ म पनि अवेर रहेनछु होइन ए अघि ऱ्यासनलाइज भने नि ऱ्यासनलाइज गरिदिइसकेँ क्या यो काम गरिरहेछ देखिरहन्छ यसो त भइरहन्छ कहाँ यस्तो कुरामा कमजोर भएर हुन्छ बिरामीले कहाँ गर्छ त हो यु निड टु लुक स्ट्रङ होला अलिकति तर एउटा सपोर्ट त चाहियो नि आफूलाई भेन्टिलेट गर्ने एउटा ठाउँ त हुनु पऱ्यो नि अनि सायद मेरो विचारमा चाहिँ अवेरनेस भएन मलाई यस्तो भइरहेछ भनेर अनि सायद सपोर्टिभ एउटा ग्रुप पनि पाउनु भएन होला अर एउटा स्पेसिफिक मान्छे पाउनु भएन होला सेयर गर्नु भएन होला त्यो कन्ज्युम गर्दा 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 सबै यहाँ र यहाँ हुँदाखेरि चाहिँ बिहेभियर्समा बिस्तारै देखिन थाल्यो क्या इनिसियली अब त्यस्तो प्रोफेसनमा के भनेर जान्छ त मान्छे सर्भ गर्छु म यो गर्छु इनिसियली एक्टिभ हुन्छ राम्रोसँग बोल्छ तर बिस्तारै त्यसले यसरी इफेक्ट गर्न थाल्यो कि फिजिकली त इफेक्ट गर्ने नै भइहाल्यो मेन्टल हेल्थ चाहिँ फिजिकली इफेक्ट गरि नै हाल्छ होइन बिहेभियर वाइजमा चाहिँ भनिन्छ नि नर्सहरू त कस्तो रुड हुन्छ राम्ररी त बोल्दै बोल्दैन एउटा कुरा गऱ्यो भने जवाबै दिँदैन अन्त सुसुसु जान्छ आफ्नो काम गर्यो सक्यो गयो मतलबै छैन यिनीहरूलाई त भन्छ नि त होइन मेबी त्यो रिजल्ट त्यही कारणले गर्दाखेरि पो हो कि एक्ज्याक्ट अब अहिलेसम्म ओके नर्सेस यस्तो छ किन यस्तो छ भन्नेमा कोही पनि गएको छैन क्या सो यो कुराले चाहिँ एकदम अहिले आएर चाहिँ मेबी अरूको इमोसन्सहरू धेरै बुझ्न मन लाग्ने भएको कारणले गर्दा होला क्या अहिले लाइक यो यस्तो भयो भन्दा पनि दिमाग चाहिँ यो किन चाहिँ यस्तो भयो त भन्नेमा जान्छ नि त हाम्रो एज अ मेन्टल हेल्थ प्रोफेसनल होइन मेरो चाहिँ त्यसमा जान्छ क्या अहिलेसम्म सायद कसैले पनि आई डोन्ट नो है मैले थाहा भएअनुसार चाहिँ कसैले पनि किन चाहिँ नर्सेसहरू चाहिँ यस्तो भयो होला फेरि सबैजना यस्तो भएको हुनु हुँदैन कतिजनाले कन्ट्रोल गरिरहनु भयो होला पुस गरिरहनु भयो होला क्या आफूलाई होइन है म त देखाउनै पर्छ म काम हुनुपर्छ म सफ्ट हुनुपर्छ मैले राम्रो रेस्पोन्स दिनुपर्छ भनिरहनु भयो होला बाहिरबाट त्यो हुन्छ नि इनसाइड एन्ड आउटसाइड क्या बाहिर त्यो देखाइदिन्छ र भित्र देयर सो मच गोइङ अन क्या त्यसको लागि पनि त्यो कुराबाट निस्किनलाई पनि सेल्फ केयर आवश्यक एउटा मान्छे एटलिस्ट एउटा मान्छे जसले चाहिँ विदाउट जजमेन्ट कुरा सुनिदिन्छ
त्यस्तो चाहिँ आवश्यक छ, स्पेसली फ्रन्टलाइनर्सहरूमा चाहिँ आवश्यक चाहिँ छ. या अनि फ्रन्टलाइनर्स भन्ने बित्तिकै वी टक अबाउट अस एन्ड अफकोर्स तिम्रो ब्याकग्राउन्डबाट नर्सको कुरा गऱ्यो, बट हाम्रो पुलिस अफिसर हुनुहुन्छ, आर्मिजहरू हुनुहुन्छ, देयर अदर पिपल पनि क्या जसले चाहिँ सर्भिस दिइराख्नु भएको छ नि मानिसहरूलाई चाहिँ. सो त्यो सर्भिस दिने हरेक व्यक्तिलाई चाहिँ स्ट्रगल छ क्या, हुन्छ हुन्छ क्या. लाइक हामीले कहिलेकाहीँ भन्छौँ नि हाम्रो कस्तो पुलिसहरू कसरी बोल्नु भएको हो भन्छौँ नि, राइट. तर एक्चुली तिमीले ठ्याक्क निकाल्यो त्यो रुट हुनुभएको कारण पनि त सायद द्याट्स द रिजल्ट होला नि त, राइट. अनि त्यो रिजल्टलाई पनि त हेरौँ न. लाइक अघि मैले भने देयर इज ए रिजन बिहाइन्ड एभ्री एक्सन भने, मेबी त्यहाँ पनि त होला त रिजन होला नि. वाइ डोन्ट वी टक अबाउट द्याट, त्यो रिजन किन फाइन्ड आउट नगर्ने? वाइ डोन्ट वी क्रिएट द्याट इन्भाइरोमेन्ट, किन त्यो इन्भाइरोमेन्ट क्रिएट नगर्ने? किन हामी त्यो रिच आउट नगर्ने? प्रोबेब्ली हाम्रो लागि एउटा हुन्छ नि मेन्टल हेल्थको अब कुरा गर्नु पर्दाखेरि सायद यसको विषयमा हामीले अवेरनेसको कुराहरू ल्याउन सक्छौँ होला, द्याट हुन्छ नि मेन्टल हेल्थको हुन्छ नि इम्पोर्टेन्स चाहिँ सबैलाई छ. हाम्रो जति पनि यो प्रोफेसनल्सहरू हुनुहुन्छ, फ्रन्टलाइनर्सहरू हुनुहुन्छ, उहाँहरूको लागि पनि अब हामीले सर्भिस दिनुपर्छ भनेर सायद अब जसरी स्कुलमा आएको छ अहिले, द्याट इट्स बिन अ वाइल, अहिले स्कुलमा पनि हुन्छ नानीहरूलाई काउन्सिलिङ दिनुपर्छ, हामीले काउन्सिलिङ राख्नुपर्छ है, टिचर्सहरूलाई ट्रेन गर्नुपर्छ है भन्ने कुराहरू भइराखेको छ. द्याट्स सो वन्डरफुल, मलाई एकदम राम्रो पनि लागेको छ. With that, why don't we start making programs and plan for nurses, for doctors, for police, for armies, you know? Kina bhandakheri ta aba hamile stories sunyachhau ni ta hai, bishesh gari aba Nepal ma bhandakheri pani hamile bahira sunyachhau ke bahira jana jo pani war bata aunu bhako huncha ni, that waharle struggle garnu bhako bhanne stories haru hamile sunyachha. Kina bhandakheri waharle aba specifically aba mental health इस्युज आयो, लाइक पिटिएसडी भयो, डिप्रेसन भयो, एङ्जाइटी भयो भनेर भन्नुहुन्छ नि त होइन. सो त्यसमा पनि त हामीले त याद गर्न सक्छौँ त हामीहरू को को हुनुहुन्छ भने. अब कतिलाई भन्नुवाला यो कुरा गर्दै गर्दा ठ्याक्कै याद आयो मलाई फाइनेन्सेसको कुरा गर्नुवाला हो. अब कसले बुझ्छ र हामीलाई त फाइनेन्सियल स्ट्रगल पो भइरहेछ त, त्यही भएर पो त हो कहाँ भन्न सक्छौँ. अनेस्टली फाइनेन्सियल स्ट्रगल हामी सबैजनालाई छ जस्तो लाग्छ, राइट. हामी धेरैजना छौँ जसले स्ट्रगल गरिरहेछौँ जस्तो लाग्छ मलाई. We're struggling pani financially kati dherai kuraharuma, tara there is one factor, like there's jaili pani tya sabai kura mileko huncha, sabai kura hamle paunchhom, sabai ramro huncha bhanne hudaina. There's always going to be tyo sano sano kuraharu athawa tyo finance ko kuraharu athawa ke ke kuraharu jaili pani huna sakcha tya haina. So hola paisa ramro aidai dekhi po satisfied hunthyo bhanne kura hola, tara thulo thulo dherai dherai kamaune haru chai pura satisfied hununcha bhanne hoina ka. Exactly, right. Oh, oh, oh. Umaharu chai aba problem ei chaina ke bhancha paisa tannai kamairacha bhanne hudaina ka. Actually if you look at their life, they're struggling pani ho ka. So if that mindset pani, right, tyo mindset pani that paisa bhaye dekhi ta bhayalthyo ni ta bhanne jun tyo mindset huncha ni, त्यसमा पनि हामी वर्क अन गर्नुपर्छ जस्तो लाग्छ. इफ युर वर्किङ इन द्याट फिल्ड, तपाईँ त्यो फिल्डमा हुनुहुन्छ भने चाहिँ तपाईँलाई थाहा छ फाइनेन्सियल स्ट्रगल छ भने जस्तो लाग्छ भने चाहिँ यस देयर इज द्याट स्ट्रगल, अनि बी अवेर अफ द्याट स्ट्रगल पनि. त्यो सँगसँगै पनि स्टार्ट थिङ्किङ अबाउट युर सेल्फ, हाउ यु क्यान टेक केयर अफ युर सेल्फ, बिकज हाम्रो लागि पनि त्यही हो. हाम्रो लागि फाइनेन्सियल स्ट्रगल छ, हामीलाई पनि त्यो कुराहरूले गाह्रो भएको छ, तर वाट वी डु इज वी वान्ट टु डु वाट वी डुइङ. हामी चाहिँ ट्राई टु थिङ्क अबाउट त्यो वेजहरूमा चाहिँ हामी सोध्छौँ क्या, के आई नो द्याट देयर आर सो मेनी स्ट्रगल्स, तर इफ आई डु दिस मलाई यसले अलिकति भयो नि त हेल्प गर्छ नि त. सो त्यो कति धेरै हाम्रो माइन्डसेट्सहरू, आइडियाज अबाउट आवर सेल्फ छ, आइडियाज अबाउट हाम्रो वर्क प्लेस छ, त्यसले पनि धेरै फरक पार्छ जस्तो लाग्छ. त्यो एभ्री डेको जुन च्यालेन्जेसहरू छ त्यसलाई नै ह्यान्डल गर्न नसकेर त हो नि मेन्टल स्टेट ठिक नहुने, होइन त. हेर्दा कस्तो कस्तो सिम्पल लाग्छ क्या, सो सिम्पल, ए यति त म गर्न सकिहाल्छु नि, तर इट्स हार्ड. तर ट्राई गर्न चाहिँ छोड्नु भएन है फेरि. यस अग्री, ट्राई गर्न चाहिँ छोड्नु भएन यसलाई. अब हामीले यही कुराहरू नै गरिराखेको छौँ, लाइक सेल्फ केयरको कुराहरू हामीले धेरै गऱ्यौँ, मेन्टल हेल्थको कुराहरू पनि धेरै गऱ्यौँ, होइन. आई थिङ्क द बेस्ट कुरा चाहिँ के हुनसक्छ भन्दाखेरि चाहिँ हाम्रो लागि अहिलेको टाइममा चाहिँ बेस्ट कुरा चाहिँ हामीले के बनाउन सक्छौँ भन्दाखेरि चाहिँ अब यति धेरै कुराहरू गर्दै गर्दाखेरि चाहिँ अब वर टकिङ अबाउट द्याट, लाइक मैले अघि पनि भने वी वान्ट टु ब्रेक द्याट साइलेन्स अबाउट मेन्टल हेल्थ अन्डरस्ट्यान्डिङ नि त. सो त्यो साइलेन्सलाई ब्रेक गर्न सक्ने एउटा बिग फ्याक्टर भनेको चाहिँ के हुनसक्छ भन्दाखेरि चाहिँ अस जस्तो लाग्छ.
we have to be those people. The silence like break corner ko lagi se. So that hamile chai yo mental health ko issues ko barema chai aware bhayera hami afaile chai aware bhayera arulai sikauna sakos athawa hami afai pani tesko bishay ma huncha ni manishar sanga jab hami kura garchau hamile differently kura garna sakchau la open conversation garna sakchau because one of the thing that you know we really can do is ko bishayma ladekana hamro ichha pani tyo like this is our first podcast haina हाम्रो फर्स्ट हो अनि वी वान्ट टु डु दिस कन्टिन्युसली अनि हाम्रो मेन पर्पज भनेको चाहिँ इट मे नट बी बिग तर त्यो सानो प्रयास हो क्या मेन्टल हेल्थको बारेमा चाहिँ अवेर गराउनको लागि अनि हामीले कसरी च्यालेन्जेसलाई ओभरकम गर्न सक्छौँ भन्ने कुराको विषयमा कुरा गर्नको लागि हो होइन सो यो चाहिँ हाम्रो लागि एउटा ओपन प्लेटफर्म हो जस्तो लाग्छ जहाँ चाहिँ हामीले रिच आउट गर्न सक्छौँ नि त सो वर रिचिङ आउट पनि क्या तपाईँहरूसँग रिच आउट पनि गर्दैछु जस्तो लाग्छ हामीलाई चाहिँ रिच आउट पनि गर्न सक्छौँ अनि कति कुराहरू हामी कम्युनिकेट पनि गर्न सक्छौँ जस्तो लाग्छ कि यो प्लेटफर्म यस्तो राम्रो छ कि होइन अब मलाई चाहिँ फेरि के चाहिँ एड गर्नु मन लाग्यो भन्दाखेरि हामीले फ्रन्टलाइनर्सहरूको त कुरा गरि नै हाल्यौँ होइन उहाँलाई प्रब्लम छ भनेर पनि भनिहाल्यौँ हामीले हाम्रो साइडबाट स्टार्ट गरौँ न त भनेर पनि कुरा गऱ्यौँ वाइ नट हामी चाहिँ फ्रन्टलाइनर्सहरूलाई अप्रिसिएट गर्न स्टार्ट गर्ने होइन धेरै गर्नुहुन्छ नि त नर्सेस डक्टर्स पुलिस आर्मी होइन हामी अब इभन साइकोलोजिस्टहरू पनि होइन मेन्टल हेल्थ प्रोफेसनल्सहरू पनि अरू धेरै थरी हुनुहुन्छ होइन मलाई अहिले सबैको नाम लिन चाहिँ आएन तर वाइ नट हामीले अप्रिसिएट गर्ने उहाँहरूको कामलाई राम्रो नराम्रो मान्छे भनेको जहाँ पनि हुन्छ होइन दे आर पिपल मान्छेको काम नराम्रो हो खास पनि हो भने बिहेभियरलाई हामीले छिट्टै जज गरिहाल्नु मिलेन होइन हामीले त फ्रन्टलाइनर्सको त काम हेर्ने हो नि त होइन कति धेरै राम्रो काम पनि गर्नुभएको छ के अर्थक्वेकको बेलामा हेरौँ बाढी पहिरोको बेलामा हेरौँ होइन फ्रन्टलाइनर्सको काम भनेको त फर्स्टमा त इमिडिएट एक्सन लिने काम भनेको त फ्रन्टलाइनर्सहरूको हो नि त त्यो त उहाँहरूले गरिरहनु भएको छ नि त हामी अप्रिसिएट गर्न थालौँ उहाँको कामलाई ठ्याक्क तिमीले निकालिहाल्यौ आई थिङ्क इट्स लाइक यु गेभ अ त्यो के भन्छ टिप्स जस्तो लाग्यो क्या त्यो एउटा टिप्स दियो क्या के गर्न सक्छौँ भनेर नि तिमीले भने जस्तो वाइ डोन्ट वी स्टार्ट अप्रिसिएटिङ बिकज म पनि पर्सनली याद गर्छु मेरो माइन्डसेट अबाउट नर्सेस अथवा हुन्छ नि हाम्रो पुलिस अफिसर्सको चेन्ज भएको एउटा बिग फ्याक्टर भनेकै त्यही हो क्या अप्रिसिएसनको कमी छ के या अप्रिसिएट गर्ने अनि त्यसपछि ओके उहाँहरूको रिजन छ किन यस्तो गर्दै हुनुहुन्छ Because they're in this field, they learned to discipline themselves. They learned to be, chani, come off strong, ka? Because that's their work, pani ni ta. They also meet many people like us, ka? Okay, no, ta. I'm pani ab scooter chalaune manche, gaadi chalaune, ke garchu, okay, no. Tei ta. We also are at fault, ni ta. Ho ni. Tapai license nalikana, nalikana, gaadi chalaune, and tesa traffic le malai karayo bhanera, and you get angry. Does that make sense, ta? Haina? सो इट्स लाइक दुइटै तरिका हो जस्तो लाग्छ क्या मलाई चाहिँ राइट यु थिङ्क अबाउट युर एक्सन मनी होइन सो इट्स इट्स रियली अबाउट त्यो माइन्ड सेट अघि पनि भने जस्तै त्यो माइन्ड सेट पनि हो जस्तो लाग्छ क्या लाइक ब्रेक गर्नुपर्छ क्या हामीले त्यो माइन्ड सेटलाई चाहिँ अघि भने जस्तो हाम्रो ओपन कम्युनिकेसन हुनु पऱ्यो अनि त्यसपछि त्यो सोसल सपोर्ट हुनु पऱ्यो फाइन्ड दोज राइट पिपल हुनु पऱ्यो अनि त्यसपछि सायद कतिजनाको छैन होला त्यो हाम्रो हुन्छ नि फ्रन्टलाइनर्सहरूको लागि पनि त्यो जतिजना काम गरिराख्नु भएको हुन्छ वी क्यान कम अप विथ सो मेनी थिङ्स क्या अनि हाम्रो इच्छा पनि फ्रम दिस प्लेटफर्म चाहिँ त्यो कुरा प्रोभाइड गर्न सकौँ पनि हो अनि एउटा कुरा एड गर्नु मन लाग्यो अनि आफूले पनि के छ कस्तो छ हाम्रो हामीले माया गर्ने मान्छे हामीलाई चाहिने मान्छेको त हामीले पनि केयर गर्नु पऱ्यो नि उसैले पहिला आएर चाहिँ मलाई गाह्रो भएको छ भनेर भनिदियोस् भन्ने चाहिँ आश गर्नु हुँदैन जस्तो लाग्दैन मलाई So true. Look at yourself. Yeah. हामी सबैले आफूलाई हेऱ्यौँ भने पनि एक्ज्याक्टली एक्ज्याक्टली हो मलाई पनि त्यस्तै नै लाग्छ क्या खास भन्ने हो भन्दाखेरि होइन हामीले उनीहरूलाई सुनिदिनु पऱ्यो क्या सिधै हे भनेर सजेस्ट गरिदिने यस्तो गर न ठिक भइहाल्छ नि होइन के सोचेको हो भन्नु भन्दा उहाँलाई सुनिदिउँ ताकि उहाँले आफ्नो मनभरि जति चाहिँ बाँधेर राखेको कुराहरू छ नि त्यो कुराहरू चाहिँ बाहिर निकाल्न सकोस् के एक्ज्याक्टली अनि वेयर अलमोस्ट द एन्ड अफ आवर यो पडकास्ट आजको लागि पनि बिकज वी हेभ टक्ड अबाउट धेरै कुराहरूलाई हामीले कभर गऱ्यौँ अनि वी एक्चुली फिल भेरी गुड पनि क्या द्याट
यो कुरा गर्न पायौँ द्याट फाइनली वेयर सेयरिङ आवर हार्ट्स आउट जस्तो पनि लाग्यो होइन सो त्यो भएको कारणले गर्दाखेरि चाहिँ लेट्स कन्टिन्यू डुइङ दिस अनि विल कन्टिन्यू डुइङ दिस पनि अनि अर्को कुरा चाहिँ लाइक हामीले कुरा गऱ्यौँ रिचिङ आउटको कुरा गऱ्यौँ मान्छेसँग हेल्प सिक गर्ने कुराहरू गऱ्यौँ अर्को कुरा चाहिँ हाम्रो इन्फर्मेसन पनि हामीले यहाँ राख्नेछौँ युट्युबको लिङ्कमा हुनेछ हाम्रो इन्फर्मेसनहरू तल डिस्क्रिप्सन लेख्दाखेरि हामीले इन्फर्मेसनहरू दिनेछौँ सो द्याट तपाईँले चाहिँ हामीलाई पनि रिच आउट गर्न सक्नुभएको होस् सर्भिस हाम्रोबाट पनि तपाईँले लिन सक्नुभएको होस् लाइक वी कल आवर सेल्फ हियरिङ माइन्ड्स या सो तपाईँले पेजहरूमा फाइन्ड आउट गरेर हामीसँग म्यासेजहरू पनि गर्न सक्नुहुन्छ सो द्याट हामीले पनि तपाईँहरूलाई हेल्प गर्न सकौँ दिस इज इट फर टुडे थ्याङ्क यू सो मच थ्याङ्क यू सो मच